नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, आज पनि बिहानको 9 बजे हामी उपस्थित भइसकेका छौं र सदाझै आज पनि 9 बजेदेखि 11 बजेसम्मको यो समयलाई हामी धार्मिकमय बनाउनको निमित्त हामी भगवान बुद्धद्वारा देशित कल्याणकारी मंगलकारी धर्म उपदेशलाई देशना धर्म साकच्छा धर्म कक्षा लिनको निमित्त हामीले यो समय छुट्याएका छौं र त्यही सन्दर्भमा आज मिति 2077 साल श्रावण 8 गते बिहीबार को दिन पनि सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट तपाईहरुलाई आजको यस चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु र सदाझै हामीले आजको एउटा धर्म देशनाको एउटा टपिक शीर्षक राखेका छौं कुम्भ जातक। हिजो अस्ति हामीले धम्पद अर्थकथालाई समेटेका थियौं र आज चाहिँ हामीले एउटा त्यही धम्पद अर्थकथामा समावेश भएको नै जातक एउटा यहाँ प्रस्तुत गर्न लागेको छु है। नाम रहेको छ कुम्भ जातक र हिजो हामीले विशाखा उपासिकाको साथीहरूले सुरापान गरेको कारणले गर्दाखेरि भगवान बुद्ध सामुन्ने धर्म देशना नसुनिकन आफ्नै तालले हाँसेर नाचेर गाएर कोही झगडा गरेर यत्र तत्र एउटा वातावरण नै अमानवीय ढंगले त्यहाँ प्रस्तुत हुँदाखेरि भगवान बुद्धले सुरापानको विषयमा देशना गर्नु भएको जुन उपदेश छ त्यही उपदेशबाट विशाखा उपासिकाको साथीहरू श्रोतापन्न फलमा प्रतिष्ठित भए र भगवान बुद्धले त्यही समयमा एउटा कुम्भ जातक देशना पनि गर्नुभयो। त्यो जातक सारै नै सान्दर्भिक छ आजको यो समाजमा कि आजको यो समाज सुरापान नभइकन इज्जतै नभएको जस्तो व्यवहार गर्ने यो समाजको लागि साँच्चैकै ज्ञानवर्धक छ यो कुम्भ जातक चाहिँ। र हिजो नि मैले भनिसके कुम्भ जातकमा यो सुरा यानी कि रक्सी हैन मादक पदार्थ शुभारम्भ कहाँदेखि भयो यो निर्वाण कहाँदेखि भयो भन्ने विषयमा यो जातकले प्रस्त्याउँछ र हामीले यो बुझिरहँदा पनि हुन्छ यो सुरापान चाहिँ कसरी सुरु भएको रहेछ कहाँबाट सुरु भएको रहेछ सुन्दाखेरि रमाइलो पनि छ ज्ञानवर्धक पनि छ। त्यसैले समयलाई धेरै नलिकन है भूमिका त के बाड्नु र हिजो नै सुरापानको विषयमा हानि नोक्सानी आदि इत्यादि विषयमा त हामीले छुट्याइसकेका छौं नि हैन। त्यसैले आज धेरै भूमिका चाहिँ बाड्न नपर्ला र यो जातक धेरै लामो पनि छैन
त्यसैले तपाईहरुले यसलाई शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला बेलैमा, जसले गर्दाखेरि धेरैले सुन्न पाओस्। र आज गोला धर्म सुरु भएको, गोला पर्व सुरु भएको तेस्रो दिन हामीले धर्मदेशलाई अहिलेसम्म निरन्तरता दिइरहेको छु है। अब समयले कतिसम्म साथ दिन्छ, सबै उपासक उपासिकाहरूको आग्रह चाहिँ गोला 1 महिनासम्म देशना गर्दाखेरि गर्नुभयो भने राम्रो हुनेछ भन्ने सबैको अनुरोध पनि आएको छ। देशना गर्नु त नराम्रो कहाँ हुन्छ र, जहिले देशना गरे पनि राम्रै हुन्छ। अब हेरौं सकेसम्म निरन्तरता दिँदै गोला महिना पुरै धर्मदेशना सकाउने कोसिस चाहिँ गर्छु। र यस्ता धेरै कथाहरू, जातकहरू, धम्पट अटकताहरू धेरै छन्। अब कुनै कुराहरू चाहिँ अलिकति गम्भीर होला, कुनै सरल होला, त्यो आफ्नो ठाउँमै छ। तर आजको यो जुन प्रसंग कथा छ कुम्भ जातक, अब कुम्भ जातकलाई सुरु गरिहालौं। वाराणसी राज्यमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा एकजना जंगलमा गएर माल सामान बटुल्ने, काठ दाउरा बटुल्ने एकजना मान्छे रहेछ, जो दैनिक रूपमा जंगलभित्र पस्थ्यो। जंगलभित्र पसेर उसले आफूलाई चाहिने अब विभिन्न कुराहरू हुन्छन्, माल सामानहरू बटुल्ने काम, जसको जो मान्छेको नाम छ सूर। यानी कि सूर नामक एकजना मान्छे जंगलमा गएर दैनिक रूपमा माल सामानहरू बटुल्ने काम गर्थ्यो। त्यति बुझ्नुस् पहिला। अनि जंगलमा गएको त्यो मान्छेले सामान सिमानहरू बटुल्दै आउने जाने क्रम उसको जारी नै रहेको थियो। अनि एउटा त्यो जंगलमा एउटा जस्तै 4-5 फिट हैन मान्छेको उचाइ अनुसार एउटा मोटो रुख चाहिँ माथि बढेर त्यसपछि चाहिँ 3वटा हाँगाहरू एकतर्फ गरेर 3 तर्फ चाहिँ हाँगा चाहिँ त्यो रुखको हाँगाहरू फैलिएर फेरि झाङ्गिएर बसेको एउटा रुख रहेछ। अब भनौं यहाँबाट यसो गएर यहाँबाट यसो फैलिएर गएको त्यो हाँगाहरू, डाँठहरू हुन्छ नि त, मोटा मोटा डाँठहरू, 3वटा डाँठहरू, तल चाहिँ डाँठमा चाहिँ मोटो, त्यसपछि हाँगा 3टा हाँगा निस्किएको, र बीच भागमा चाहिँ यस्तो भएको कारणले बीच भागमा चाहिँ के भएको त भन्दा खाल्तो परिरहेको रहेछ। अब हेर्नुस् है त्यहाँ के भइरहेको रहेछ। अनि त्यो काठको त्यो 3वटा हाँगाको बीचमा खाल्तो परिरहेको त्यो खाल्तोमा पानी पर्दाखेरि चाहिँ त्यो खाल्तोमा पानी भर्ने रहेछ के। त्यो खाल्तो पनि सानो खाल्तो होइन, फेरि ठूलै खाल्तो रहेछ के। त्यो रुखको चाहिँ त्यो बीच भागमा डाँट आयो होइन, सुई डाँट आयो, त्यसपछि 3टा हाँगाहरू फैलिएर झाङ्गिएको त्यो रुख, ठूलो रुख थियो। त्यो बीचमा चाहिँ खाल्तोमा पानी पर्दाखेरि चाहिँ पानी जम्मा हुने रहेछ। अनि त्यो रुखको वरिपरि चाहिँ अम्बाको बोट पनि रहेछ के, अम्बा। अनि त्यो अम्बाको बोटमा फलेको जुन अम्बा छ, त्यो अम्बा पाकिसकेपछि खस्दाखेरि चाहिँ
त्यही खाल्टोमा पर्न आउने केही खसेका केही अम्बाहरू चाहिँ त्यो पानी जम्मिएको एउटा ठूलै ट्याङ्की जस्तो भरिएको हुन्छ के त्यो रुखको त्यो कापीमा खोज जस्तै भइरहेको थियो। अनि त्यसमा चाहिँ त्यो पाकेको अम्बाहरू खसेर आउँदाखेरि केही अम्बाहरू चाहिँ त्यही जम्मा भएको पानीभित्र खस्थ्यो हैन। अम्बा पनि त्यसमै पर्यो, पानी पनि त्यसमै पर्यो। त्यसपछि नजिकै धानहरू उम्रेको थियो, आफै त्यहाँ धानहरू चाहिँ उम्रिरहेको थियो, धान फलिरहेको थियो। त्यो धान चाहिँ चराहरूले त्यो धानलाई चाहिँ खाएर त्यो धानलाई चाहिँ चुच्चोले टुक्रा पारेर ल्याएर चाहिँ रुखमा त्यही रुखको माथि बसेर खाने गर्थ्यो कि। त्यो चाहिँ धानको छुप्पा छुप्पा हुन्छ नि, त्यही टिपेर ल्याउँथ्यो कि चराहरूले। सुगाहरू भयो, अरू चराहरू भयो, सबैले त्यो धानको त्यो छुप्पा छुप्पालाई काटेर ल्याएर त्यो रुखमाथि बसेर उनीहरूले खाँदाखेरि केही केही त्यो चाहिँ धानको त्यो भित्र रहेको चामलको गेडाहरू चाहिँ केही चाहिँ खसेर त्यही पानीभित्र नै पर्थ्यो कि, जुन चाहिँ एउटा भाँडो जस्तो बनिरहेको छ त्यो रुखको तीनवटा हाँगा बीचमा चाहिँ त्यो भाँडो जस्तो बसिरहेको छ। पानी टन्नै छ, त्यसमाथि चाहिँ अम्बाहरू पनि खसेको छ। त्यसपछि धानको चामल पनि त्यसैमा खसेको छ चराहरूले खाउँदाखेरि। र त्यो पानीमा के मिसियो त भन्दाखेरि अम्बा पनि मिसियो, त्यसपछि चामल पनि मिसियो, धानको चामलहरू हुन्छन् न त्यो पनि मिसियो। अनि अब जहिले पनि त पानी पर्दैन, अनि घाम लाग्यो। घाम लागेपछि घामको कारणले त्यो पानी तातिने रहेछ। अनि तातेपछि तातो चिसो अम्बा मिसिएको चामल मिसिएको भएपछि धेरै समयपछि अब त्यो पानी त धेरै रहेछ त्यो रुखको बीच भागमा। अनि त्यो घामको तापले गर्दाखेरि त्यो पानी त रातो भएर आयो। रातो भएर आयो। अब के भइरहेको छ, कसो भइरहेको छ, त्यो त एउटा प्रकृतिको विधि अनुसारै हैन, कसैले गर्ने भनेर गरेको पनि होइन। रुख पनि त्यस्तै प्रकारले चाहिँ रुख उम्रेछ। अब हाम्रो वरिपरि पनि त्यस्ता रुखहरू धेरै हुन्छन् हैन, तर यो रुख चाहिँ अलिकति ठुलै रुख परेछ र त्यो भाडो जस्तै बनेछ। त्यहाँ पानी जम्मा भएछ, अम्बा खसेछ, धान खसेछ चराहरूले गरेर हैन, बाँदरहरूले खाएर त्यो अम्बाहरू खाने फ्याक्ने गर्दाखेरि चाहिँ त्यहाँ गएर खसेछ। त्यसरी समय बित्दै गइसकेपछि घामले पनि त्यो पानीलाई रातो बनाइदिइसकेपछि एक किसिमले त्यो पानी चाहिँ अब साधारण पानी रहेन, आकाशबाट वर्षेको पानी। त्यसमा अम्बा मिसियो, धान मिसियो, अझ घाम पनि मिसियो। त्यसको रङ पनि बेग्लै पाराको भएर आयो, रातो भएर आइसक्यो। त्यस्तै समयमा अब घाम लागेपछि चराहरूलाई, बाँदरहरूलाई, अरू प्राणीहरूलाई चाहिँ तिर्खा लाग्ने त स्वाभाविकै भयो। अनि चराहरू तिर्खा लागेको कारणले गर्दाखेरि त्यो रुखमा त्यसरी चाहिँ अम्बा धान मिसिएर घामले रातो भएको त्यो पानी सम्झेर अब हुन त पानी नै हो, त्यो चराहरूले चाहिँ त्यो पानी खाने रहेछ। अनि पानी खाएपछि त्यो चराहरू त के हुने रहेछ त भन्दाखेरि
लत्थ परेर त्यो रुखबाट खस्ने रहेछ त्यो पानी खाएर है। अनि बाँदरहरूले त्यो पानी खायो भने पनि त्यो बाँदरहरू पनि त्यो पानी खाँदै लत्थ परेर त्यहाँबाट खस्ने रहेछ। जसले त्यो पानी खान्छ ती प्राणीहरू त्यो रुखबाट लत्थ परेर त्यहाँबाट खस्ने रहेछ। त्यो पानी त के भयो त भन्दाखेरि हेर्दाखेरि त्यो पानी जस्तो भयो हुन त, तर वास्तवमा त्यो त अर्कै किसिमले त्यहाँ बनिसकेको रहेछ। त्यो पानी मात्र भएन, अब त्यसमा अम्बा मिसियो, धान मिसियो, त्यो चामल मिसियो होइन। घामले त्यहाँ चाहिँ रातो बनाइदिएपछि त त्यो पानी त के भएको रहेछ त भन्दाखेरि मध्य पदार्थ पो बनेछ त। चराहरूले खायो, चराहरू त्यहाँ रुखबाट तल झर्ने, हर्डिङ्ग त लाग्छ, मात लाग्छ। बाँदरहरूले खायो, बाँदरहरू त्यस्तै हुन्छ। त्यही बेला त्यो जंगलमा माल सामानहरू बटुल्न आउने त्यो सुर नामक त्यो मान्छेले त्यो दृश्य देखिरहेको रहेछ। ओहो, यो चराहरू त त्यो के भन्छ रुखबाट त खस्यो, केही खाएको जस्तो देखिन्छ। बाँदरहरू खायो, उनीहरू पनि झडेछ। त्यो सुर मान्छेले त्यो दृश्य देख्दाखेरि उसलाई के भान पर्यो त भन्दाखेरि पक्कै पनि यो रुखमा विष संकलन भइरहेको छ होला। त्यसैले उनीहरू त्यो चाहिँ तीनवटा त्यो हाँगाको बीचमा केही खाएको जस्तो देखिन्छ। त्यहाँबाट त तिनीहरू त्यो खाने बित्तिकै त रुखबाट चढ्ने रहेछ। पक्कै विष हो कि के हो भनेर चाहिँ विचार गर्न थाले त्यो सुर नामक मान्छेले। त्यस्तै विचार गर्दै बस्दाखेरि त एकछिनपछि त्यो रुखबाट खसेका चराहरू, पन्छीहरू चाहिँ एकैछिनमा चाहिँ उनीहरू होसमा आएर फेरि उडेर जाने। त्यस्तै गरी त्यो बाँदर पनि एकछिन चाहिँ रुखबाट खसिसकेपछि एकछिन त बेहोस भएर बसिरहने, अनि एकछिनपछि समय बितिसकेपछि फेरि होसमा आएर बाँदर त उफ्रेर फेरि रुखमा चढ्ने। त्यो सुर नामक त्यो जंगलमा जाने मान्छेले त्यो दृश्य ठ्याक्कै देखेछ। अनि त्यो मान्छेलाई चाहिँ भान परेछ, ओहो, विष खाएको भए त यिनीहरू मर्थ्यो नै, तर यिनीहरू चाहिँ प्राण त गए छैन। केही बेरमा त उनीहरू होसमा आएर त आफ्नो स्वभाव अनुसार कोही उडेर गए, कोही उफ्रेर बाँदर माथि चढेर गए होइन। ओहो, के खाएको रहेछ यिनीहरूले? विष त होइन, सुरुमा त विष जस्तो लागेको, मिनी विष त हो नि, त्यो पनि सुरापान भनेको पनि मिनी विष त हो नि होइन, चुलो विष के चुलो विष। त्यसपछि त्यो मान्छेलाई अलिकति जिज्ञासा लाग्यो, के रहेछ म हेर्नु पर्यो, त्यो रुखमा चढेर म पनि हेर्छु। धेरै ठुलो रुख पनि होइन, अब चाहिँ अलिकति चाहिँ डाँट चाहिँ मोटो छ होइन, मान्छे जत्रोको छ। त्यसपछि तीनवटा चाहिँ हाँगाहरू निस्केको त हो, त्यही बीचमा त हो त्यो। त्यसपछि त्यो मान्छेले अब पक्कै केही न केही छ यसमा। बिचरा यो चराहरू, यो बाँदरहरूले त्यसरी त्यहाँबाट खस्दाखेरि पनि फेरि उनीहरूले त्यो खान छोडेको छैन, फेरि खान्छ के तिनीहरूले। जहिले पनि देखिरहेको भयो त्यसले फेरि खान्छ, फेरि खस्छ कि, खसेर फेरि होसमा आउँछ एकछिनमै। त्यो सुर नामक मान्छेले त्यो मजाले त्यो हेरिरहेको रहेछ जंगलमा जाने मान्छेले। ओहो, यो चराहरू त मजाले त खाँदो रहेछ, फेरि यिनीहरूलाई त होइन मजा त आइरहेको हो कि के हो, खस्दाखेरि पनि केही हुँदैन तिनीहरूलाई। र बाँदरलाई पनि त्यस्तै छ।
नभन्दै त्यो मान्छेले यो पक्कै विष होइन, यो चीज चाहिँ केही मिठो चीज, केही स्वादिलो चीज, केही मजाको चीज पक्कै हुनुपर्छ। त्यही भएर यो चराहरू बार बार खाइरहेको छ, बाँदरहरू पनि उफ्री उफ्री खाइरहेको छ। हेर्न जानु पर्यो भनेर चाहिँ त्यो सुर नामक मान्छेले रुखमा चढेर हेर्छ त एउटा ठूलो डाँट माथि गएको छ, त्यसबाट 3वटा हाँगा यसरी तीनतिर चाहिँ हाँगा चाहिँ फैलिएको छ। त्यो बीचमा त ठूलो खाडल भो रहेछ। त्यो खाडलमा त रातो रातो न त्यहाँ त जल रहेछ, पानी रहेछ। उसलाई त पानी जस्तो पो ठाने त उसले, होइन? त्यति बेलासम्म जाँड, रक्सी, मद्यपान, सुरापान भनेको थाहा छैन, कसैलाई थाहा छैन। कसरी बन्छ, कसरी खान्छ, किन खान्छ, के को लागि खाने, के हुन्छ, के पनि थाहा छैन। सुरुमा त यो पंक्षी जनावर झंग पंक्षी भन्छ हैन, पशु पंक्षीहरूले खाएको रहेछ त्यो। अनि त्यो मान्छेले यसो हेरे त ओहो यो रुख त गजबको रुख रहेछ बा, पुरै यो त त्यही भाँडो जस्तो तयार भएको रहेछ यो 3वटा आँगाको बीचमा त। ओहो यो त गहिरो पनि रहेछ, फेरि पुरै पानी जम्मा भएर रहेको रहेछ। यही चीज खाएको रहेछ यिनीहरूले, यो चरा र यो बाँदरहरूले त। म पनि केही खाएर हेर्छु, अब विष त पक्कै होइन, विष भएको भए त यो चराहरू खाएर त मरिहाल्थ्यो, मरेको पनि होइन, होसमा आएर उडेर गइहाल्यो। बाँदर पनि खाएर रुखबाट त त्यो झड्यो, तर एकछिनमा होस आएर फेरि उफ्रिएर माथि गयो। भनेपछि यो विष चाहिँ होइन, केही मिठै चिज होला, म पनि खाएर हेर्छु भनेर त्यो सुर नामक मान्छेले पनि हातले यसो लिएर यसलाई चाहिँ हैन अन्जुलीमा भन्छ हैन, अन्जुलीमा पानी थापेर खाएको भन्छ हैन। नेवारी भाषामा त एक पासा दुई पासा हैन, पासा पासा खाएर खायो भने जस्तो हुन्छ हैन। जे होस् त्यो सुर नामक मान्छेले त्यो पानीलाई हातमा राखेर अन्जुलीमा राखेर मजाले पिएछ। हेर्दाखेरि राम्रो पनि देखिन्छ के, कलर पनि राम्रो के, अलि रातो रातो त्यो घामले गर्दाखेरि, तापले गर्दाखेरि भएको के। खाइसकेपछि त बिचरालाई पनि रिङ्गत लाग्यो रुखमाथि नै। आम्मै के खाएको रहेछु मैले, खाँदाखेरि फेरि त्यो जिब्रोमा परेपछि जिन्दगीमा कहिले त्यस्तो स्वाद भनेको खानै पाएको छैन हैन। जिब्रो त जलललललललल आयो, मजा पनि आइरहेछ त्यसलाई त। ओहो यो चरा यो बाँदरले मजाले खाएको यही भएर पो रहेछ। यिनीहरू त रुखबाट झरेको, म पनि झर्ला कि के हो भनेर उसले राम्रोसँग समाएर केही झुम्म पर्ने बित्तिकै त्यो त रुखबाट झरेछ। रुखमा अडेस लाएर बसेछ, त्यसलाई त त्यो पानी खाएर यति फन फन घुमाएछ कि ओहो मजा पनि आइरहेछ उसलाई, एकछिन त डर पनि लागेछ, तर मजै बेग्लै आयो कि त्यसलाई त। अनि उसले सोचेछ ओहो संसार भुलेर क्या मजा आउने पो रहेछ। त्यही भएर पो यो चराहरू चाहिँ मजाले खाएर तल झरेर पनि फेरि खाने रहेछ। बाँदर पनि त्यस्तै गर्ने रहेछ। यो पदार्थ त साह्रै मजाको पो रहेछ हैन। मान्छेहरूलाई चाहिँ नकारात्मक चीज भित्र छिर्नलाई धेरै टाइम लाग्दैन नि। यो त चाहिँ मान्छेलाई चाहिँ रिङ्गत लगाउने रहेछ, यो झुम्म पार्ने रहेछ बाबा, यो त खानु हुँदैन भनेर सोचेन, सोच आएन। उसलाई कस्तो सोच आयो त भन्दाखेरि बाबा यो त मजाको रस रहेछ, विष त होइन। रुखमा उत्पन्न हुने एउटा मिठो पदार्थ होला यो भनेर त्यसले विचार गर्दै मजाले बसिरहेको रहेछ, तल त्यो रुख मुनि बसिरहेको रहेछ।
त्यसपछि त तपाईको चाहिँ त्यो रस जिब्रोले रस पाउन थाल्यो भने छोड्नै सक्दैन, हैन? त्यसपछि उसले चाहिँ के सोचे त भन्दाखेरि यो रस खाएपछि अरु चस्स हाम्रो हुन्छ नि त, तपाईहरुको चाहिँ त्यो जाँड रक्सी खाने मान्छेहरुले रक्सी जाँड मात्र खाँदैन नि, केही त्यो के भन्छ अब त्यो चिसुवा भन्छ नेवारी भाषाबाट, अर्को एउटा कुनै स्वाद लिन पाए हुन्छ, मासुको कुनै तरकारीको, हैन? स्वादमा चाहिँ त्यो रस लिन पायो भने चाहिँ, जिब्रो पर्काउन पायो भने चाहिँ अझै रमाइलो हुन्छ होला। यस्तो रसमा मासु टुक्राहरू खान पाए त कति मिठो हुन्थ्यो भन्ने जस्तो पो सोच आयो त त्यसलाई। रुखमुनि बसेर त्यसरी विचार गरिरहेको रहेछ। नभन्दै त्यो माथि चराहरूले त्यो पानी पिएपछि चराहरू फेरि लथ्थिएर त्यहाँबाट खसेर उसकै अगाडि चराहरू पनि खस्न आयो। ल हेर्नुस्, उसले सोचिरहेको मासु खानु पाए कति जाति हुन्थ्यो भनेर सोचिरहेको, ठ्याक्कै माथिबाट त्यो चराले त्यो पानी खाएर लत्त परेर त्यहाँबाट खसेछ। एकछिन त बेहोस हुन्छ, अनि त त्यो मान्छेले आहा चरा त खस्यो, हैन? खसिसकेपछि ओ यस्तो रस पिएर यसलाई नै मासु बनाएर म खान्छु। त्यो रसले चाहिँ अरु चीजहरु चाहिँ माग गर्दछ के, डिमान्ड बढी हुन्छ के उसको, हैन? त्यसपछि त उसले त्यो रस खाने अनि तल झरेको त्यो चराहरूलाई चाहिँ मारेर काटेर मजाले मासु त्यही त्यो आगोमा पोलेर त्यो मान्छेले त मजाले रस लिँदै स्वाद लिँदै रस लिँदै स्वाद लिँदै उनलाई त त्यहाँबाट उठ्न पनि मन लागेन, त्यो ठाउँ छोडेर जान पनि मन लागेन। क्या मजा क्या, खान पनि पाउने पिउन पनि पाउने, मजाले त्यो चाहिँ त्यहाँ चाहिँ मजाले पेट पनि भर्ने, मन पनि भर्ने, यो जिब्रो पनि स्वाद पनि भर्ने, मजा पनि आउने, एकछिन त मजाले निड्या जस्तो पनि हुने। 2-3 दिनसम्म त्यही बसेर उसले त्यहाँ रसपान गरेर त्यो चराहरूको मासु खाएर बसिरहेको। ल कति मजा आयो होला त्यो। तैपनि उसले यो सोचेन कि यो खायो भने त दिमाग सिमाग रन्थनिने रहेछ, शरीर पनि तलमलिने रहेछ, जति पिए पनि हैन। 2-3 दिनसम्म पिइसक्यो तैपनि त्यो पुगेको होइन। चराहरू कति खाइसक्यो तैपनि अब त्यो स्वाद चाहिँ अब बिर्सन सकेको होइन, छुटाउन सकेको होइन। खाएको खाए, पिको पी, मजाले बसाएको बसै त्यो त। अनि त्यसपछि 2-3 दिन भइसकेपछि उसले के विचार गर्यो त भन्दाखेरि यो रुखको एउटा चाहिँ साह्रै स्वादिलो मिठास चीजहरू चाहिँ उत्पन्न भएको छ। त्यो भन्दा नजिकै हिमाल प्रदेश हो, त्यो चाहिँ जंगल पनि पर्छ, हिमालय भेग हो के त्यो। त्यहाँ चाहिँ एकजना तपस्वी हैन, योगी ध्यान बसिरहेको रहेछ। हुन त त्यो सुर नामक त्यो जंगलमा जाने मान्छे त्यो तपस्वी कहाँ गएर, त्यो योगी कहाँ गएर बेला बेलामा उसको सेवा टहल गर्थ्यो हैन। केही चीज चराउँथ्यो, उसँग संगत चाहिँ थियो त्यो सुर नामक त्यो मान्छेको। नजिकै त्यहाँ उसको चाहिँ हिमालय भेगमा एउटा तपस्वी थियो के, न जंगलको नजिकै, त्यो पनि जंगलै हो। अनि उसले के सोच्यो त भन्दाखेरि नजिकै तपस्वी छ, योगी बसिरहेको छ, मैले संगत गरिरहेको छु, 2-3 दिन भयो म उका नगएको, त्यसैले जानु पर्यो, एकचोटि भेट्न जानु पर्यो। यस्तो मिठो चीज कहिले नखाएको, मजाले खान पाएको रसवान यही चीज लिएर आज
भेट्न जाँदाखेरि यही चीज दान गर्नु पर्ला, यही चीज खुवाउनु पर्ला। चराहरू पनि एक दुईजना झरिहाल्छ, मासु बनाएर पकाएर उसलाई पनि खुवाउनु पर्ला। अब संकट गरिरहेको मान्छेलाई कहिलेकाहीँ भेट्न जानु पर्यो नि भनेर त्यो तपस्वी, त्यो योगी जसको नाम वरुण, तपस्वी वरुण योगी थियो कि, वरुण नामक तपस्वी योगी नजिकै ध्यान बसिरहेको, सूर्य नामक त्यो मान्छे उसँग संगत गरिरहेको, 2-3 दिन भयो ऊ त्यही खाएर मजाले बसिरहेको। अब याद आयो, 2 दिन भयो उसलाई नभेटेको। अब भेट्न जाँदाखेरि केही चिजहरू चाहिँ अब टक्राउनु पर्ला, चढाउनु पर्ला भनेर उसले चाहिँ के विचार गर्यो, यही पानी, उसले त पानी भन्ठानेको, मजाको पानी, फेरि क्या मजाको, आनन्द आउने मजाको पानी। त्यहाँ त रक्सी बनिसकेको, त्यहाँ त जाँड बनिसकेको छ त्यो। त्यसपछि त्यसले चाहिँ त्यही एउटा चाहिँ बाँसको एउटा ठुटा हैन, ठुटामा भरि त्यो उत्पन्न भएको हो, त्यो चाहिँ निर्माण भएको हो, त्यो पानीलाई त्यसमा भरेर चराहरू खसेको बेलामा चराहरूलाई मारेर त्यही चाहिँ आगोमा पोलेर मासु बनाएर आखिरमा त्यो सूर्य नामक त्यो मान्छे तपस्वी योगी, वरुण नामक तपस्वी योगी कहाँ गएछन्। भेटवार्ता भएछ। अब भेटवार्ता भइसकेपछि त्यो सूर्य नामक हैन, अब एउटा उपासक जस्तै त हो नि त्यो। अब त्यो त तपस्वी योगी हैन, ध्यान बसिरहेको मान्छे हुन त। अनि सूर्यले के भने त भन्दाखेरि, हे वरुण तपस्वी, हे वरुण योगी, मैले अद्भुत एउटा चाहिँ पेय पदार्थ मैले ल्याएको छु, साह्रै नै मजाको छ यो, खाँदाखेरि रमाइलो छ, मिठो रसिलो चीज मसँग छ, जोसँग मासुहरू खाँदाखेरि अझै थप रमाइलो हुँदो रहेछ। ल बिचरा चरा र बाँदरलाई थाहा छैन, मान्छेले तुरुन्तै नाना थरीका कुराहरू सोचेर नाना थरीको निर्माण गरिहाल्छ। उसले त्यो पेय पदार्थ पिउने मात्र होइन, त्योसँगै खान पनि स्वादिलो हुँदो रहेछ भन्ने थाहा पाइहालेछ। त्यही भएर चाहिँ जाँड रक्सी खाने, बियर खाने, यो चाहिँ खाने मान्छेले चाहिँ त्यही मात्र खाँदैन, केही चिज टप्प खान पायो भने, उनीहरू चाहिँ जिब्रो पर्काउन पायो भने मानव जिन्दगी उनीहरूले सफल बनाएको जस्तो ठान्छन् नि। अब हुन्छ त, जीवन सफल हुन्छ त। त्यसरी जीवन सफल हुने भए त त्यसरी खाने मान्छेहरू त सबै सफल हुने पर्ने नि। त्यस्ता खाने मान्छेहरू सबै ढलमा जाकेको देखेको छु मैले त। कहाँ सफल भएको देखेको छु र मैले, हैन। त्यसपछि अब संगत गर्न आइरहेको अब सूर्य नामक जहिले पनि श्रद्धा राखेर सेवा तहल गर्ने आउने मान्छेले त्यसरी चढाउँदाखेरि त्यो तपस्वी त्यो योगीले पनि मजाले त्यो पेय पदार्थ खाएर मासुको चोक्ताहरू चपाउँदै मजाले पो बस्न थाल्यो त। त्यो पनि 2 जना मिलेर त्यसरी चाहिँ पेय पदार्थ पिएर मासुको चोक्ता खाएर, ओहो यिनीहरूलाई त ओहो क्या रमाइलो भयो कि। दुवैजना आफूलाई हेर्छ, हाँस्छ, दुवैजना यसो हेर्छ, दुवैजना हाँस्छ। अब के खाएको उनीहरूलाई त केही थाहै छैन बिचराहरूलाई। तर खानुमा चाहिँ मजा चाहिँ आयो भन्ने कुरा उनीहरूले थाहा पाए, हैन। तर के चिज हो यो भन्ने थाहा छैन के उनीहरूलाई। जस एउटा चाहिँ पेय पदार्थ भनेर चाहिँ उनीहरूले खाइरहेको रहेछ। मजा भएको रहेछ। अनि चाहिँ त्यो योगी त्यो तपस्वी पनि खाएर त लत्थ परेछ, दुवैजना लत्थ परेछ। पछि उनीहरू त एक आपसमा अनुहार हेरेर मुसुमुस हाँस्ने। अब दुवैजनाले के विचार गरे त भन्दाखेरि, ओहो यो पेय पदार्थ त साह्रै रसिलो रहेछ, साह्रै मजाको रहेछ बा, जिब्रोमा पर्ने बित्तिकै नसा फुलेको जस्तो हुने रहेछ यो त। तिमीले खायो तिमीलाई मजा, मैले खाए मलाई मजा। अब यस्तै हो भने अरूले खायो भने अरूलाई पनि मजा होला नि त यो भनेर यिनीहरूको दिमाग त अर्कै ठाउँमा पो घुम्यो त। सही ठाउँमा घुम्दैन नि त्यो रक्सी खाने, जाँड खानेहरूको।
उनीहरूको दिमाग अन्त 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 घुम्छ हैन। अब त्यो वरुण नामक तपस्वी योगी जस्तो भएर पनि त्यो पेय पदार्थ खाएपछि उसको दिमागै उल्टोबाट घुमेछ। उसले के सोचेछ भन्दाखेरि दुईजनामा के छलफल भन्यो भन्दाखेरि ओहो तिमी चाहिँ जंगलमा आएर माल सामानहरू बटुल्ने, काठ दाउराहरू बटुल्ने, त्यसरी तिमीले जीविका यापन गरिरहेको, यो भन्दा राम्रो काम त के हो त भन्दाखेरि यही पेय पदार्थलाई मान्छेहरूलाई खुवाएर यो जीविका गर्ने एउटा चाहिँ व्यवसाय हुन सक्छ। यो किन त भन्दाखेरि यो चाहिँ जिब्रोमा परेपछि यसको रस नसामा फैलेको जस्तो हुँदो रहेछ भनेपछि मान्छेहरूलाई त हामीलाई त यत्रो मन पर्छ भने अब योगी तपस्वी जस्तोलाई त त्यहाँ लत्थ पारिसक्यो। योगीको दिमाग पनि उल्टोबाट घुमाइसक्यो त्यहाँ। अब त्यो सुर नामक त्यो मान्छेको त दिमाग घुमेछ हुन पनि हो बा। के गाह्रो हुने गरी के साह्रो हुने गरी यो दाउराहरू बटुलेर सारसामानहरू बटुलेर कति जीविका गर्ने। अब चाहिँ यही पेय पदार्थहरूलाई लिएर गएर मान्छेहरूलाई खुवाएर यही एउटा जीविकोपार्जन गर्ने एउटा माध्यम बनाउनु पर्यो। मान्छेहरूले यो खाना खाएपछि छोड्नै सक्दैन। अब म तपस्वी म योगीलाई त खाउँ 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 लाग्यो यो भनेपछि यो साधारण मान्छेहरू जो चाहिँ ध्यान बस्दैन तपस्या गर्दैन त्यस्ता मान्छे योगी तपस्वीकै एकजना चाहिँ अब एउटा चाहिँ त्यागी मान्छे नै त्यो पनि। अनि दुईजना मिलेर चाहिँ उनीहरूले सोच्यो ल अब चाहिँ हामीले यही पेय पदार्थलाई जीविकोपार्जन गर्ने एउटा माध्यम बनाउनु पर्यो भनेर त्यो दुईजनाले विचार गरेछ। सुर नामक र वरुण नामक दुईजना व्यक्तिले सबभन्दा पहिला मान्छेको रूपमा खाएर पिएर त्यसलाई थाहा पाएर यसलाई चाहिँ अरूलाई पनि खुवायो भने चाहिँ अरूको पनि रसमा उनीहरू डुब्ने छ, यो जीविकोपार्जन गर्ने एउटा माध्यम बन्न सक्छ भनेर थाहा पाएर सुर र वरुण नामक त्यो मान्छेहरूले यो प्रचलनमा ल्याएको कारणले गर्दाखेरि सुर नामक मान्छेको कारणले सुरा बन्यो, वरुण नामक मान्छेको कारणले वरुणी भनेर पनि भनिन्छ। यो रक्सी जाँड रक्सीलाई सुरा पनि भनिन्छ, वरुणी पनि भनिन्छ। किन त भन्दाखेरि त्यो सुर नामक को कारणले सुरा बनेको, वरुण नामक त्यो मान्छेको कारणले वरुणी बनेको। त्यहाँबाट सुरा र वरुणी त्यहाँबाट चाहिँ अब सुरु भयो। त्यो दुईजना मान्छे मिलेर अब उनीहरूलाई पनि के पनि थाहा छैन। त्यो दुईजना मान्छेले चाहिँ त्यो सुरा चाहिँ हैन त्यो पेय पदार्थ चाहिँ त्यो काठको मुट्ठामा काठलाई चाहिँ चिरेर हैन एउटा भाँडा जस्तो बनाएर त्यसमा चाहिँ त्यो पेय पदार्थ त्यसमा चाहिँ राखेर कहाँ गए त भन्दाखेरि सीमा प्रदेशको राजा कहाँ गएछ। अब यो त सबै राजाले त अब यो सबभन्दा पहिला राजाले खुवाउने। किन त भन्दाखेरि यस्तो कहिले नखाएको कहिले नपिएको यस्तो पेय पदार्थ खान पायो भने त राजाले त हामीलाई धेरै बकस पो दिन्छ त भनेर सोध्न थालेछ। अनि त्यसपछि दुवैजनाको सहमतिमा जाउँ त त्यसबेला ल हामी आजदेखि यही पेय पदार्थलाई आफ्नो जीविकोपार्जन गर्ने माध्यम बनाऊ। धेरै चिज कमाउन सकिन्छ यसले। अब कसैले छोड्नै नसकिने चिज भयो नि त। आफूहरूले पनि खाइसकेको एउटा काम गरेर खाने मान्छेले त पियो उसले छोड्न सकेन। एउटा तपस्वी योगी बसिरहेको थियो त्यति बेला, त्यसले पनि खाएर त्यो पनि त लत्थ परे भनेपछि त अरू यो साधारण मान्छेहरू विलासी जीवन जिउने मान्छेहरूलाई त त्यो भनेको त साँच्चैकै फेरि अमृत जस्तै हुन्छ। अब राजा कहाँ जाने भनेर चाहिँ सीमा प्रदेश राजा कहाँ गएर उनीहरूले खबर दिन पठायो कि के हो त चाहिँ विशेष प्रकारको पेय पदार्थहरू लिएर आएको छु, राजाको लागि टक्र्याउनको निमित्त हामीले चाहिँ लिएर आएको हो।
अहिलेसम्म कसैले यो चीज खान पाएको छैन, पिउन पाएको छैन। राजाको लागि हामीले यो पेय पदार्थ लिएर आएको छु भनेर चाहिँ खबर दिन जानु भनेर मान्छेहरूलाई खबर दिन पठाएछ। अनि राजाको त्यो सैनिकहरूले राजालाई भन्न गएछ, महाराज सुर र वरुण नामक दुईजना मान्छे विशेष प्रकारको पेय पदार्थ लिएर आएको छु भनेर राजालाई सन्देश पठाएको छ के तिनीहरूले बोलाउँ महाराज भन्दाखेरि अब राजाहरू पनि अब अलिकति विलासी हुन्छ हैन। त्यो राजाले त के सोचे त भन्दाखेरि कस्तो पेय पदार्थ, विशेष प्रकारको पेय पदार्थ, अहिलेसम्म कहीँ नभएको पेय पदार्थ भन्छ त, खोइ त हेरौँ हेरौँ भनेर राजाले त्यो सुर र वरुण नामक दुईजना मान्छेलाई बोलाएछ। अनि बोलाएपछि उनीहरू राजाले भनेछ, हो तिमीहरूले चाहिँ कहिले नपिएको कहीँ नभएको त्यस्तो पेय पदार्थ तिमीहरू लिएर आएको भनेर चाहिँ सन्देश पठाएको हो, खोइ कस्तो रहेछ म पनि हेरौँ भनेर भन्दाखेरि, हो महाराज हामीले त्यस्तै पदार्थ भएको कारणले राजालाई नै पहिला यो चढाउँ भनेर हामी आएका हौं, तपाईले पनि खाएर हेर्नुस् भनेर चाहिँ आखिरमा त्यो बाँसमा राखेर ल्याएको हैन, राजालाई दिएछ। राजाले भनेछ केही यस्तो बिस सिस खराब सराब गर्ने त के होइन नि यो भन्दाखेरि, के होइन, यो खाएपछि त मजाले आनन्द आउने पेय पदार्थ, हामी दुईजना त कति दिन खाए पनि सके, हामीले परीक्षण गरे पनि सके, मजाको रहेछ। त्यसैले मैले हामीले राजालाई सम्झेर हामीले लिएर आएको भनेर चाहिँ तिनीहरूले भनेपछि राजाले पनि ठिकै छ, रसिलो मिठो स्वाद भएको यो पेय पदार्थ हो भने त तिमीहरूलाई धन्यवादी छ, केही भयो भने गडबडी भयो भने फेरि विशेष भयो भने त फेरि तिमीहरूको ज्यान रहँदैन नि फेरि भन्दाखेरि, त्यसमा कुनै सन्देह छैन महाराज खानुस् भनेपछि लास्टमा चाहिँ राजा सहमति भएपछि राजाले त्यो बाँसबाट त्यो पेय पदार्थ खाएछ। अनि राजाले खाएछ, कहिले नखाएको रस स्वाद हैन। राजालाई त जिब्रोमा त्यो के पर्नु थियो, ओहो शरीरभरि नसा नसा फैलिएर झुम्म परेर त उसलाई त क्या आनन्द आएछ। आनन्द आएपछि चाहिँ राजाले के सोचे त भन्दाखेरि, यो सुर र यो वरुणले साँच्चै उनीहरूले जे भनिरहेको छ त्यस्तै छ यो रस चाहिँ। राजाले के भने त भन्दाखेरि, साह्रै मिठो रसिलो रस पो रहेछ, कहाँबाट पायो तिमीले यस्तो रस भन्दाखेरि, अनि त्यो सुरले के भने त भन्दाखेरि, महाराज हामीले हिमालय भेगमा यसरी चाहिँ पाएको, जंगलतिर हिमालको जंगलतिर हामीले यस्तो चाहिँ सुराब हैन हाम्रो यो यस्तो चाहिँ पेय पदार्थ हामीले पाएको, हामीले खाएर साह्रै मजा आएको कारणले राजालाई सम्झेर ल्याएको भनेर भनेपछि राजालाई पनि त ओहो यस्तो चीज त एकचोटि मात्र के खानु, जहिले पनि खान पाए पो, त्यस्तो आउँछ क्या त्यो दिमागमा। अनि राजाले के भने, यस्तै रस तिमीहरूले फेरि लिएर आउन सक्छ भनेर भन्दाखेरि, अवश्य महाराज हामीले लिएर आउन सक्छु भनेर भने। त्यसो भए मलाई थप अरू चाहियो, म यो दिनै खान चाहन्छु, लिएर आऊ भनेर भनेछ। म तिमीहरूलाई बकस दिन्छु, म तिमीहरूलाई चाहिँ दाम दिन्छु, नाम दिन्छु, काम दिन्छु, के दिन्छु। अब सुरा हैन त्यस्तो चाहिँ अब पेय पदार्थ खाएपछि, त्यस्तो जाँडक्सी खाएपछि त के भन्छ के भन्छ नि। त्यसपछि तिनीहरू चाहिँ फेरि त्यो हिमालय भेगमा गएर त्यो फेरि रस लिएर आएछ, फेरि राजालाई खाएछ, फेरि लिन पठाएछ। त्यसरी 2-3 पल्ट त्यो लिन गइसकेपछि उनीहरू दुईजनाले फेरि अर्को बुद्धि के पुर्याए त भन्दाखेरि, अब राजालाई त धेरै चाहिने भयो त, हामीलाई भन्दा पनि धेरै चाहिने भयो, उसले त अब पैसा पनि दिने भयो हैन, त्यसको मूल्य पनि तिर्ने भयो। अब बार बार त्यो हिमालय भेगमा गएर त्यो लिन जानु भन्दा त त्यस्तै प्रकारले हामीले नै बनाउँदाखेरि के फरक पर्छ,
भनेर त्यो दुईजना त्यो सूर र वरुणले विचार गरेछ। बार बार त्यो हिमालय भेगसम्म गएर त्यो लिएर आउँदाखेरि त धेरै गाह्रो भयो नि त। राजाले त मागेको मागै छ, मागेको मागै छ त। अब खाएपछि त्यो चाहिँ घट्ने भन्ने त हुँदै हुँदैन, त्यो बढ्ने बाहेक घट्दै घट्दैन। जबसम्म तपाईँलाई चाहिँ त्यो तहलमा त्यो चार्दैन, तहलमा त्यो होइन त्यहाँ लडाउँदैन, तबसम्म त्यसले छोड्दैन। त्यसपछि राजाको डिमान्ड बढ्न थालिसकेपछि त्यो दुईजनाले के सोचे त भन्दाखेरि यो त जति जति खायो त्यति त्यति खान मन लाग्ने रहेछ भनेर उनीहरूले चाहिँ त्यो आफैले भाँडो तयार पारेर त्यो रुखको बोक्रा, अम्बा, चामलहरू र त्यो घामले तताएर उनीहरूले आफैले पेय पदार्थ त्यो तयार पारेछ। तिनीहरूले तयार पारेर उनीहरूले राजालाई दिनु पठाएछ। राजा त मक्ख। त्यसरी उनीहरूले धेरै चिज चाहिँ उत्पादन गर्न थालिसकेपछि त्यहाँका नगरवासी होइन, सीमा प्रदेशका नगरवासी सारालाई तिनीहरूले त्यो खुवाएर उनीहरूले पैसा कमाउन थालेछ। जीविकोपार्जन गर्ने एउटा माध्यमै बनाएछ तिनीहरूले। त्यसपछि त तिनीहरू आफैले होइन त्यो रुखको बोक्रा, त्यो कुहिएको अम्बा होइन, त्यसपछि चामल, त्यसपछि चाहिँ त्यो घाम तताएर मिठो पेय पदार्थ बनेछ। वो सूर र वरुण नामक त्यो मान्छेले निर्माण गरेको कारणले त्यसलाई के भनियो त अब सुरा वरुणी भनेर नामाङ्करण पनि गरियो। अब त्यो सीमा प्रदेशको सारा नगरवासीहरू त्यो सुरा र वरुणी खाएर लत्थ परेर त्यो नगर त तहस नहसै भयो। ल तहस नहसै भयो। सबै मान्छे सुरा खाएर बाचुन्जेल पनि यिनीहरूको जीवन तहस नहस भयो रे। त्यसपछि मरेर गएर पनि यिनीहरू सबका सब दुर्गतिमा चढ्यो रे। नगरका वासीहरू सबै सखा भइसकेपछि त्यो दुईजना सुर र वरुण दुईजनाले त्यो सीमा प्रदेशलाई त्यागेर छोडेर त्यसपछि उनीहरू कहाँ आए त भन्दाखेरि वाराणसी राष्ट्रमा आए। वाराणसी राज्यमा आइसकेपछि सबभन्दा पहिला तिनीहरू चाहिँ कहाँ गए त भन्दाखेरि साकेत भन्ने एउटा नगरमा गएछ। साकेत नगरको त्यो राजालाई पनि पहिलाको यो सीमा प्रदेशको राजालाई जसरी नै त्यसरी नै उनीहरूले खुवाए, त्यसरी नै यिनीहरूले कमाए र त्यसरी नै उनीहरूले चाहिँ त्यो सुरा वरुणी तयार पारेर नगरवासीहरूलाई खुवाएर सारा नगरवासीहरूलाई चाहिँ नष्टै पारिदियो तिनीहरूले। एकजना मान्छे होइन, दुईजना मान्छे होइन, एउटा परिवार दुईटा परिवार भनेन। खाँदै गइसकेपछि सारा साकेतका नगरवासीहरू के भए नष्टै भएर गए। किन नष्ट भए त? धनको नाश भयो, मनको नाश भयो, जीवनको नाश भयो, इज्जतको नाश भयो, बोलीको ठेगान छैन, शरीरको ठेगान छैन, दिमागको ठेगान छैन, पाप धर्मको वास्ता छैन, कसैले कसैको चाहिँ वास्तै छैन। त्यहाँ झुटो बोल्न थाल्यो, त्यहाँ चुगली गर्न थाल्यो, त्यहाँ झैझगडा गर्न थाल्यो, आफै राजा हुँ भन्न थाल्यो, यता लड्यो त्यता लड्यो। जन्तुहरू हिंस्रक जनावरहरूले लडिरहेको जंगलमा गयो, त्यहीँ खायो, लड्यो, जनावरले त्यो मान्छेलाई खायो। परिवार बीच झगडा भयो होइन, समाजमा झगडा भयो, नगरमा झगडा हुँदै त त्यो नगर त के भएर गयो? नष्ट भ्रष्ट भएर गयो। साकेत नगर पनि सबै नष्ट गरिसकेपछि अब त्यो सुर र वरुण त्यो दुईजनाले अब कहाँतिर यिनीहरू गए त भन्दाखेरि श्रावस्ती नगरमा आए तिनीहरू। जहाँ जुन नगरमा तिनीहरू गए त्यो नगर नष्ट नभएको भ्रष्ट नभएको भन्ने छैन। ल किन त भन्दाखेरि तिनीहरू जहाँ गएका हुन्छन् त्यहाँ उनीहरूले सुरा बनाए, वरुणी बनाएर खुवाए पिलाए। आफूहरूले त्यो चाहिँ त्यसको जीविकोपार्जन गरे, तर सबैको जीवन ध्वस्त नष्ट पारेर
पठाइदिए। त्यसैले रक्सी जाँड हैन, त्यो यो लागु पटाटो जहाँ जहाँ पस्छ, जहाँ जहाँ छिर्छ, जहाँ जहाँ पुग्छ त्यो ठाउँ नष्टै हुन्छ, भ्रष्टै हुन्छ। त्यहाँ श्रेष्ठ भयो, व्यस्त भयो भनेको हुँदैन। तपाईको जीवनमा पनि यो सुरापान छिर्यो भने तपाईको जीवन पनि नष्टै हुन्छ, भ्रष्टै हुन्छ। यो चाहिँ पक्का छ। ल, सुरापानले कसैको जीवन श्रेष्ठ भनेको बन्दैन। किन त भन्दाखेरि यसले धनको नाश गर्छ, मनको नाश गर्छ, जीवनको नाश गर्छ, इज्जतको नाश गर्छ, परिवारको सम्बन्ध बिगार्छ, विश्वास घटाउँछ, बोलीको ठेगान हुँदैन, शरीरको ठेगान हुँदैन। यो मन त कता हो कता हुन्छ, आफै राजा जस्तो हुन्छ, आफै ठिक जस्तो हुन्छ हैन, आफै हो सबै हो भन्ने ठान्छ र आफ्नै मात्रै सोच हुन्छ, आफ्नै मात्रै विचार हुन्छ। अरूको परिवारको म सामाजिक प्राणी भन्ने पनि उसले बिर्सिन्छ। त्यसैले सुरापान, मद्यपान, वरुणी जहाँ जहाँ छिर्छ, जहाँ जहाँ पुग्छ त्यहाँ उसले विध्वंस मचाउँछ, चाहिँ झगडा ल्याउँछ हैन, त्यहाँ चाहिँ चोर डकैती ल्याउँछ, इज्जत गुम्छ, सबै चिज नि। अब तपाईहरुलाई थाहै छ नि हैन, तपाईहरु पनि खाने होला, तपाईहरुलाई धेरै थाहा होला मलाई भन्दा त हैन। मैले त त्यो कोठा अनुसार भन्ने हो। अब तपाईहरु आफै खाने मान्छे थाहा हुँदैन, किन हाँसिरहनु भएको हैन? खाने मान्छे त हाँसिरे होला अहिले। त्यस्तै हो त, तपाईले त्यो खाएको चिज त्यो मिठो भन्दैमा त्यो सही हो भने तपाईहरुको छोराहरुसँग बसेर खानुस् न मजाले, सक्छ? छोरीहरुसँग बसेर खानुस् न सक्छ? आफू खाने भए तापनि तपाईहरुलाई थाहा छ कि मैले यो छोड्न नसकेको मात्र हो, यो सुरापान भनेको सही चिज होइन भनेर तपाईहरुले छोराहरुले खान थाल्यो भने ए छोरा नखाऊ, ए छोरी नखाऊ भन्छ। तपाईले भन्छ कि भन्दैन? कि छोरीहरुसँग छोराहरुसँग बसेर ए मजाले खान्छ के हो? त्यस्तो भयो भने त परिवारै ध्वस्त हुन्छ, नष्ट हुन्छ। कहिले जीवन श्रेष्ठ हुँदैन कि। ध्वस्त, नष्ट, बर्बाद पार्ने त्यो सुरा हो त्यो हैन। त्यसपछि उनीहरु श्रावस्तीमा गए, श्रावस्तीमा आए। त्यति बेला श्रावस्ती नगरमा एकजना राजाले राज्य गरिरहेको थियो, जो राजाको नाम सर्वमित्र भन्ने एकजना राजाले राज्य गरिरहेको थियो श्रावस्ती नगरमा। अब अरु राजाहरूलाई चाहिँ पिलाएर खुवाएर उनीहरूले धेरै कमाएर जीविका पार्जन गरेर मजाले आइसकेको छ। ओ श्रावस्ती भनेको त साँच्चैकै एउटा चाहिँ प्रभावशाली राज्य भयो त्यो त। त्यसपछि उनीहरूले अरु राजाहरूलाई जस्तै त्यो श्रावस्तीको राजा सर्वमित्र राजालाई पनि खबर पठाए कि चाहिँ साँच्चैकै विशेष प्रकारको पेय पदार्थ सुरावरणी नामक त्यो पेय पदार्थ साँच्चैकै जीवनलाई रसपान गरिदिने त्यस्तो पेय पदार्थहरू लिएर आएको छु, राजालाई सन्देश दिएर पठाउनु भनेर कति राजाहरूलाई त ध्वस्त बनाएर आइसक्यो तिनीहरूले, कति नगर त ध्वस्त बनाएर आइसक्यो तिनीहरूले। अब पालो छ त्यहाँ श्रावस्ती नगरको हैन। अनि श्रावस्ती नगरको त्यो राजा सर्वमित्र, त्यो राजा धर्मात्मा राजा हो। अब तर के थाहा त्यो सुरा भनेको, वरुणी भनेको त्यति बेला यसले चाहिँ खराब गर्छ, यस्तो गर्छ, उठ्सो गर्छ भनेर थाहा थिएन नि। अब यो सुरा र वरुणी यो दुईजना मान्छेले त अरूलाई त यसले खराब गर्छ भन्दैन नि। यो एकचोटि खुवाइसकेपछि गयो तिनीहरूलाई त। उनीहरूले जीविकोपार्जन गर्ने त माध्यम बनाइसक्यो। त्यसपछि सर्वमित्र राजाले पनि उनीहरूलाई बोलाए र भन्न थाले के कति कामले आयो, कस्तो पेय पदार्थ हो त्यो, जिब्रोमा राख्ने बित्तिकै जीवनको चाहिँ मजै बेग्लै हुने, अहिलेसम्म कसैले खान नपाएको कस्तो पेय पदार्थ हो भनेर भनेछ। अनि त्यो दुईजना सुरा र वरुणले के भनेछ त भन्दाखेरि, महाराज यो विशेष प्रकारको यो पेय पदार्थ हो, यो कसैले खान पाएको छैन। यो खान पायो भने जीवनको रस नै बेग्लै हुन्छ, स्वादै बेग्लै हुन्छ भनेर चाहिँ भयंकर त्यो सुरा र वरुणीको व्याख्या गर्न थाले तिनीहरूले। अब राजाले पनि के सोच्यो त भन्दाखेरि, अब हुन पनि होला
तर एउटा कुरा राख, तिमीहरूले विष त बनाउन खोजिरहेका छैनौ। राजाहरूलाई त शंका हुन्छ नि। अब खाने चीज पिउने चीज भनेको त अलिकति होस् त गर्नुपर्ने नै भयो। त्यसपछि राजाले के भन्यो त भन्दाखेरि, ठिकै छ, त्यस्तो पिए पटाएर तिमीहरू चाहिँ बनाउन सक्छौ भने ल बनाऊ। तिमीहरूलाई के सामग्रीहरू चाहियो मलाई भन, हेरौँ न म पनि कस्तो सामग्री तिमीहरूले बनाउने रहेछौ। तर याद गर, राज्यलाई धोका दिएर तिमीहरूले केही गरे विष सिस बनाएर कसैले खुवाएर पिलाएर हानि पुर्यायो भने चाहिँ फेरि चाहिँ तिमीहरूको ज्यान हुन्छ नि। फेरि विष त होइन नि तिमीहरूले बनाउन लागेको, होइन महाराज, पिए पदार्थ नै हो भनेर उनीहरूले राजा कहाँ के मागे त भन्दाखेरि, महाराज हामीले चाहिँ त्यो पेय पदार्थ बनाउँछौं, त्यसको लागि अब ठुलै मात्रा हामी बढाउँ। श्रावस्ती नगर भनेको त विशाल रहेछ हैन, राज्य पनि विशाल छ, राज परिवार पनि विशाल छ। अब राजाले खाएपछि फेरि फेरि खाने भनिहाल्छ, सबै राजाले त्यस्तै गर्छ, त्यसैले एकैचोटि बनाइदिनु पर्यो भनेर चाहिँ उनीहरूले राजासँग के मागे त भन्दाखेरि, 500 वटा घडा दिनुस् महाराज, 500 वटा घडा दिनुस्। त्यस्तै चाहिँ त्यो बनाउनको निमित्त चाहिने चाहिँ अब पैसा खर्च यताउता भइहाल्छ, त्यसको लागि पनि आर्थिक पनि दिनुस्, त्यस्तै गरी चामल पनि दिनुस् हैन। अब केही चीजहरू चाहिँ रुखको बोकराहरू, अम्बाहरू, आदि इत्यादिहरू किन्नु पर्ला। यो सबै चीजहरू हामीलाई चाहियो। 500 वटा घडाको पेय पदार्थ हामी बनाउँछौं, सुरा बनाउँछौं, वरुणी बनाउँछौं हामी महाराज भनेर चाहिँ भनेपछि राजाले 500 वटा घडा चामल र पैसा चाहिन्छ भने पैसा पनि दिएछ। अब त्यो घडा 500 वटा राख्नको लागि त ठाउँ चाहियो। ठाउँ एउटा चाहिँ खोजेर त्यहाँ एउटा चाहिँ हैन, कोही कहीं नजाने मान्छेहरू नजाने ठाउँमा अलि सुरक्षित राख्नु पर्यो। त्यसलाई राख्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ मुसा सुसाहरू आउने ठाउँ रहेछ के थिए। अनि उनीहरूले राजासँग के पनि मागे त भन्दाखेरि, अब त्यो भाँडामा त अब त्यो कपडाले छोपेर त्यसलाई चाहिँ डोरीले बाँडेर यताउता गरेर चाहिँ राख्नु पर्ने ठाउँ, त्यहाँ त मुसा सुसाहरू पनि आउने जस्तो देखेर लास्टमा चाहिँ तिनीहरूले चाहिँ के सोचे त भन्दाखेरि, महाराज त्यो पेय पदार्थ सुरा बनाउनको निमित्त त्यो ठाउँमा घडाहरू 500 वटा घडाहरू हामी राखेका छौं भने त्यहाँ चाहिँ एक जना बिरालो पनि त्यहाँ पाले राख्नु पर्यो। किन त भन्दाखेरि त्यहाँ मुसा आउँछ, मुसाले गएर के गरेर त्यहाँ बिगार्दियो भने त त्यो खत्तम हुन्छ फेरि। त्यसैले चाहिँ एउटा घडामा एउटा पाले राख्नु पर्यो। त्यो बिरालो छ भने बिरालो पनि एउटा दिनु पर्यो। कतिवटा बिरालो चाहियो? 500 वटा बिरालो चाहियो भनेर त्यहाँ चाहिँ मागे छ। राजाले पनि ल ठिकै छ, 500 वटा बिरालो चाहिन्छ भने पनि लिएर जाऊ भनेर मुसा आउने त्यो ठाउँमा बिरालो भएपछि त मुसा त आउँदैन। त्यसपछि उनीहरूले चाहिँ 500 वटा घडाको लागि चामलहरू, त्यो चाहिँ रुखको बोक्राहरू, अम्बाहरू, चामलहरू आदि इत्यादिहरू सबै मिसाएर उनीहरूले चाहिँ पहिलाका राजाहरू राज्यहरूमा बनाए जस्तै अहिले यो श्रावस्ती नगरमा चाहिँ उनीहरूले भयंकर बनाएछ के, पर्याप्तै बनाउने भनेर उनीहरूले चाहिँ बनाएछ। अनि कपडाले छोपेर डोरीले बाँडेर त्यसपछि एउटा घडामा एक-एकजना बिरालो पनि पाले राखेको रहेछ। अब चाँडै त बन्दैन, एकैछिनमा त बन्दैन, त्यो अलिकति समय त लाग्छ त्यहाँ। त्यही हिसाबले उनीहरूले कुर्दै बसेपछि भित्र त्यो छोपिसकेपछि त्यहाँ त भित्र त ग्यास बन्छ नि हैन, अहिलेको हाम्रो भाषाबाट ग्यास बन्छ। घाम लाग्यो, आँधी उध्री आइसकेपछि, आँधी आयो, हुरी आयो, घाम लाग्यो, पानी पर्यो, त्यसरी हुँदा समय आउँदाखेरि चाहिँ त्यो घडा भाँडोमा चाहिँ
फिज निस्क्यो के त्यहाँबाट माथिबाट त्यो भित्रभित्र त्यो ग्यास निस्किएर त्यसको फिज बनेर माथिबाट सबै भाँडोबाट माथिबाट त्यो झर्न थालेछ के त्यसको फिज त्यो सुरा त्यो चाहिँ वरुनीको त्यो फिजहरू निस्केछ के निस्किएपछि अलिकति त्यहाँबाट पोखिन थाल्यो कि अलिकति बढेर आएको त्यो बढेर आएको समय बित्दै जाँदाखेरि त्यो घाम पानीले गर्दाखेरि त्यो बढेर आयो त्यहाँबाट झर्न थाल्यो बिरालोहरू पनि यस्तो मजाको राजाको बिरालो फेरि सबै भने जस्तो मान्ने पाले बसिरहेको है मुसा आउँछ खान्छ फेरि मुसाले बिगार्ला मुसाहरूले भनेर राखिरहेको बिरालो पनि राजाको बिरालोहरू होइन सबै राजाकोमा भएको बिरालोहरू भएकोले सबै मान्थ्यो पाले राखिरहेको रहेछ बिरालोहरूले त अब यसो पाले बस्दा बस्दा समय त बित्यो बितिसकेपछि त्यो घडाबाट फिज बनेर तल झरिएको होइन झर्न थालेपछि बास आयो त्यहाँ त 500 वटा घडामा निस्किएपछि कति कस्तो बास आयो होला बिचरा त्यो बिरालोहरूलाई त्यो बासले तान्यो कि फेरि ओहो यस्तो बास यस्तो चिज त कहिले उनीहरूले चाहिँ सुकेको पनि छैन त्यस्तो गन्ध कहिले उनीहरूले सुग्न पनि पाएको छैन त्यसपछि त ती 500 जना बिरालोहरूले त्यो जुन चाहिँ त्यो घडाबाट निस्केको जुन फिज छ त्यो सुरा त्यो वरुनी उनीहरूले खाएछ के त्यो बिरालोले त कपाकप चाहिँ त्यहाँ चाटेर खाएछ खाने बित्तिकै त अब त्यो त खतरनाक छ त्यो खाने बित्तिकै त 500 जना बिरालो त्यही उनीहरू ढलेछ ढलिसकेपछि त त्यहाँ त मुसाहरू आएछ मुसाहरू चाहिँ आएर बिरालोहरूको 500 जना बिरालोहरूको मुसाहरूले पुच्छर कान सबै काटेछ तिनीहरूले त पुच्छर पनि काटेर गएछ कान पनि काटेर गएछ मुसाहरूले त सबै काटेर गएछ त्यो बिरालोहरूको यो बिरालोहरूले हाम्रो जीवन चाहिँ खतरामा राख्ने हामीले चाहिँ मारेर खाने बिरालोहरूको आज हामीले जानेको छु भनेर बिरालोहरूको पुच्छर सबै काटेर कान सान सबै काटेर के घाउसाउ पारेर गएछ मुसाले टोकेछ क्या तिनीहरूलाई मुसाहरूको त शत्रु नै बिरालो हो अरे अनिखेर चाहिँ बिरालो के पनि अचल भएर बसिरहेको बेलामा त्यो अचेत भएर बसिरहेको बेलामा मुसाहरूले त पुच्छर सुच्छर सबै कान सान काटेर गएछ बिरालोहरू सबै लत्थ परेर बसेछ जिउभरि घाउ पनि भएछ त्यसपछि यतापट्टि सुरा र वरुनी तिनीहरू दुईजनालाई त अब समय आएपछि हामी हेर्न जाउँला ओहो श्रावस्ती नगरमा त 500 वटा घडा हामीले चाहिँ अब सुरापान होइन यस्तो हामीले निर्माण गरेछौँ धेरै लाभ हुने भयो हामीलाई त अब त कहीँ कतै नगए पनि भयो 7 जुनीको लागि अब चाहिँ पुग्ने भयो राजा खुसी भएर चाहिँ हामीलाई ठुलै बकस दिने भयो भनेर चाहिँ मजाले खुसी भएर बसिरहेको समयमा उता चाहिँ बिरालोहरू सबै बेहोस भएर लडिरहेको समय थियो मान्छेहरू त्यहाँको राजाको त्यो मान्छेहरूले हेर्न आउँदाखेरि त के भयो कसो भयो सुरक्षित भइरहेको छ कि छैन बिरालोहरूले हामीलाई चाहिँ पाले राखिरहेको सबै ठिक छ कि छैन मुसाहरूले के गरेको छ कि छैन भनेर चाहिँ हेर्न आएको त बिरालोहरू त्यहाँ त सबै बेहोस भएर लडिरहेको त्यो चाहिँ अब भाँडोबाट सबै चिज फिज भएर चाहिँ झरिरहेको त्यो बिरालोले खाएको गरेर सबै कुरा थाहा पाइसकेपछि उनीहरूले राजालाई खबर गरेछ महाराज त्यो 500 वटा घडामा पिए पदार्थहरू होइन रहेछ त्यो भाँडोमा बनेको चिज खाएर त त्यो पाले राखेको बिरालोहरू सबै मरिसकेछन् पक्कै पनि यो सुर र वरुणले विष बनाएको हुनुपर्छ जुन विष हामीले खायो भने यो राज्य सबै ध्वस्त भएर उनीहरूले यो राज्य लिने त कोसिस गरेन राजालाई सम्म पनि मार्ने षड्यन्त्र त गरेन महाराज भनेर आखिरमा त्यो मान्छेहरूले राजाको कान भरेछ अब हुन पनि कान भरेको के भन्ने उनीहरूले देखेको पनि त्यस्तै हो
बिरालोहरू त सबै त्यहाँ त मरेको जस्तै भइसकेको छ हैन। अब त्यो काउ काउ छ फेरि भनेपछि विषै होला, यो पक्कै विष हुनुपर्छ यो भनेर ती मान्छेले राजालाई त्यो खबर दिएपछि त्यो सर्वमित्र राजालाई त साह्रै रिस उठ्यो। ओहो, भनेपछि यो सूर वरुणले हाम्रो यो राज्य हडप्नको निमित्त, राज्य सखा पार्नको निमित्त यिनीहरूले यस्तो षड्यन्त्र रचेर पेय पदार्थ बनाउँछु भनेर चाहिँ हामीसँगै 500 वटा घडा लिएर चामल लिएर रकम लिएर उनीहरूले त्यस्तो गरेछ भनेपछि त्यो सूर र वरुणलाई चाहिँ त्यो कठालो समाएर ल्याएर अब यिनीहरूलाई राजद्रोहको अभियोगमा यिनीहरूलाई अब चाहिँ शिर छिनालेर यिनीहरूको मृत्युदण्ड दिनुपर्छ तिनीहरूलाई भनेर आखिरमा त्यो सर्वमित्र राजा र अरू मन्त्री अमात्यहरूको मिटिङबाट यिनीहरूलाई चाहिँ अब के दिने भयो रे? मृत्युदण्ड दिनु पर्यो। कसरी त भन्दाखेरि शिर छिनालेर यिनीहरूको मृत्युदण्ड दिनु पर्यो भनेर त्यहाँ चाहिँ निर्णय भएछ। एकैछिनमा निर्णय भएको छ। किन त भन्दाखेरि राज्य विद्रोह गर्ने, षड्यन्त्र गर्नेहरूको त्यहाँ चाहिँ उनीहरूको नीति नियममा मृत्युदण्ड दिने तिनीहरूको परम्परा रहेछ त्यो राज्यमा, श्रावस्ती राज्यमा है। राज्यद्रोह भन्छ हैन, राज्यलाई काट गर्ने मान्छेहरूको अन्तमा उनीहरूको चाहिँ मृत्युदण्ड हुने रहेछ। त्यसपछि त राजा पनि त्यहाँ हेर्न गएपछि त बिरालोहरू त सबका सब त्यहाँ चाहिँ उनीहरूले के ठाने, यो बिरालोहरू सबै मरेछन् भनेपछि पक्कै विष निर्माण गरेको हुनुपर्छ। यिनीहरूलाई चाहिँ समातेर यिनीहरूलाई मृत्युदण्ड दिनु पठाइदियो। यस्ताहरूलाई बचाएर हुँदैन, यिनीहरूले त देश लुटेर खान्छ, देश सखा पारेर खान्छ यिनीहरूले त भनेर आखिरमा सर्वमित्र राजाको आदेशमा सैनिकहरू गएर त्यो हामीले त अब यस्तो 500 वटा घडा बनाए, अब त जिन्दगी भरलाई अब अरू बनाउनु परेन, खुसी खुसी पुस्तौं खाए पनि पुग्यो भनेर रमाएर बसिरहेको त्यो सूर र वरुणलाई, दुईजनालाई त्यो सेनाहरूले कठालो समाएर तिमीहरूले चाहिँ पेय पदार्थ बनाउँछौ भनेर विष बनाउने तिमीहरूले राज्यद्रोह गरेका छौ, राजाको आदेश त तिमीहरूलाई मृत्युदण्ड देऊ भनेर चाहिँ अब त्यो सेनाहरूले तिनीहरूलाई कठालो समाएर पक्रेर यो चाहिँ सिक्रीले बाँडेर ल्याएछ। अब यिनीहरूले होइन त्यो पेय पदार्थ हो, त्यसरी चाहिँ होइन, त्यस्तो होइन भन्दा पनि अब उनीहरूले के बोल्ने पनि चान्स भएन, उनीहरूले कुनै सफाई दिने चान्स पनि भएन। राजाको आदेश भन्दै त्यो सेनाहरूले चाहिँ आखिरमा मृत्युदण्ड दिने ठाउँमा लगेछ र तिनीहरूलाई के भनेछ, ल भन तिमीहरूको अन्तिम इच्छा के छ भने भन, तिमीहरूलाई चाहिँ मृत्युदण्ड दिने राजाको घोषणा अनुसार मैले मृत्युदण्ड दिन ल्याइसकेँ, ल भन तिमीहरूको अन्तिम इच्छा छ के हो भनेर सोद्धाखेरि त बिचराहरूको अरूलाई दस्त पार्दै आज आफै भ्रष्ट हुनु पर्यो। त्यसपछि त अन्तिम इच्छा उनीहरूले के भने त भन्दाखेरि ओहो, सुरापान गरेर उनीहरूले जीविका गर्ने र जीविका गराउने गरेको कारणले अन्तिममा उनीहरूले अन्तिम इच्छाको रूपमा त्यही सुरा पिएर जाने, त्यही वरुणी खाएर जाने यिनीहरूको अन्तिम इच्छा भएछ। यिनीहरूको चाहिँ आखिरमा चाहिँ मर्ने बेलामा पनि चाहिँ रक्सी जाँड भन्दै उनीहरूले चाहिँ मागेर अन्तिम इच्छाको रूपमा त्यो सेवन गरेर आखिरमा तिनीहरू दुईजनालाई त्यो सर्वमित्र राजाको सेनाहरूले अन्तिममा शिर छिनालेर तिनीहरूलाई चाहिँ मारिदिएछ, मृत्युदण्ड नै दिएछ। उनीहरूको जसले यो सुरा बनायो तिनीहरूको चाहिँ गति राम्रो भएन। जसले सुरा निर्माण गर्यो उनीहरूले शिर छिनालेर मृत्युदण्ड भोग्नु पर्यो। न त्यो सुरा बनाउनेको गति राम्रो हुन्छ, न त्यो सुरा खानेको गति राम्रो हुन्छ, कसैको गति राम्रो हुँदैन। त्यो पदार्थै त्यस्तो छ जसले चाहिँ नष्ट गर्छ, भ्रष्ट गर्छ, यो जीवनलाई श्रेष्ठ कहिले गर्दैन।
आखिरमा त्यो दुईजनालाई शिर छिनालेर मृत्युदण्ड दिइसकेपछि केही समयपछि त त्यो बिरालो जो छ नि त्यही सुरापानले उनीहरू लत्थ परेर चाहिँ लडिरहेको हो। यतापट्टि सुर र वरुणीलाई पनि त्यहाँ मृत्युदण्ड दिइसक्यो, यतापट्टि बिरालोहरू पनि अब उठेर आइसक्यो। त्यहाँ बिरालोहरू पनि त जाग्यो। त्यहाँबाट जागेर यिनीहरू त दौड्न थालेपछि त फेरि त्यो खबर चाहिँ राजालाई सुनाउन गएछ। महाराज, त्यो बिरालो जो हामीले मर्यो भनेका थियौं त्यो बिरालोहरू त मरेन छ। उनीहरू त जुरजारो उठेर गएछ, तिनीहरू त बिरालोहरू त भनेर भनेपछि राजा त अचम्म भयो। भनेपछि तिनीहरूले त्यो खाएर मरेको होइन रहेछ, यिनीहरू बेहोस मात्र भएको रहेछ, लत्थ मात्र परिरहेको रहेछ होला। उनीहरू जुरजारो उठेर गएको छ भने त त्यो विष त होइन रहेछ। भनेपछि यो कस्तो पदार्थ होला भनेर राजा नै त्यो पाडो भएको ठाउँमा, घडा भएको ठाउँमा आएछ। राजाले सोचेछ उनीहरूले भने जस्तै विशेष प्रकारकै यो पेय पदार्थ हुनुपर्छ, नत्र यो भने त उनीहरूले विष निर्माण गरेको भए त यो बिरालोहरू त साँच्चैकै मरेरै जानुपर्ने। हामीले त मरेकै भन्न ठानेको, तर मरेन छ भनेपछि यो चीज त उनीहरूले भने जस्तै पेय पदार्थ नै हुनुपर्छ। यो सुरा यसले पान गर्दाखेरि पनि मृत्यु चाहिँ हुँदैन रहेछ भनेर त्यसपछि राजाले पनि खाएछ। त्यो राजाले पनि त्यो खाने बित्तिकै त राजाको जिब्रोमा त्यो सुरापान, त्यो रस जिब्रोमा परेपछि सारा जिउभरि उसको रस चाहिँ फैलिएछ। त्यहाँबाट उसलाई त यस्तो तरङ्ग आयो कि राज्यमा युद्ध गरेर राज्य जितेको भन्दा पनि उसलाई त त्यो रस खाएपछि उसलाई त्यति आनन्द आयो कि अब भयो, अब बर्बाद भएन। अब राजालाई राज्य जित्दाखेरि त्यति सुख पाएन, त्यति आनन्द पाएन रे। त्यो सुरापान खाँदाखेरि त्यसलाई त्यति आनन्द आयो रे। ल एकछिनको लागि मान्छेहरू क्षणिक आनन्दको लागि त के विनाश गरिदिन्छ नि। त्यसपछि राजाले त ओहो यो सुरापान त साँच्चैकै मजाको रहेछ भनेर राजसभामा लगेर राजसभामा खाएर लत्थ परेर बसिरहेको रहेछ। हेर्नुहोस् है, त्यो राजा जस्तो मान्छे पनि आखिरमा त्यो सुरापान खाएर त त्यो राजा त लत्थ परेर पो बसिरहेको रहेछ। ल त्यो धर्मात्मा राजा थियो, आमा बुवालाई सेवा गर्थ्यो हैन, आमालाई सेवा गर्थ्यो, बुवालाई सेवा गर्थ्यो, परिवारलाई सेवा गर्थ्यो, राज्यलाई सेवा गर्ने त्यो राजा, धार्मिक पूर्वक राज्य सञ्चालन गर्ने राजा पनि अब त्यो सुरापान गरेर मक्ख परेर त्यहाँ राजसभामा जहिले पनि लत्थ परेर चाहिँ मजा मानेर बस्न थाल्यो। ल हेर्नुहोस्, यो सुरापानले चाहिँ राजालाई पनि छाड्दैन कि। त्यसपछि त्यही समयमा एउटा घटना घटेछ। कस्तो घटना घटेछ त भन्दाखेरि शक्र देवराज इन्द्रले यो धरतीमा आमा बुवाहरूको सेवा गर्ने, परिवारहरूको प्रति कर्तव्य पूरा गर्ने, समाजको लागि कर्तव्य पूरा गर्ने को रहेछ भनेर हेर्ने रहेछ र के इन्द्र महाराजले। अनि त्यो इन्द्र महाराजले हेर्दाखेरि त त्यो श्रावस्तीको त्यो सर्वमित्र राजाले त पहिला भए चाहिँ आमाहरूको सेवा गर्थ्यो, बुवाहरूको सेवा गर्थ्यो, परिवारहरूप्रति कर्तव्य निभाउँथ्यो, राज्यप्रतिको उसको जिम्मेवारी दायित्व कर्तव्य उसले निभाउँथ्यो। तर अहिले चाहिँ त्यो सुरा खाएर, सुरापान गरेर, त्यो जाँड रक्सीको कारणले गर्दाखेरि उसले न आफ्नै अब राज्यको हैन कर्तव्य निभाउने त छाड्नुहोस्, परिवारको कर्तव्य पनि निभाएन र आफ्नो बुवा आमाले गर्नुपर्ने कर्तव्य पनि निभाएन।
अझ भनौँ आफूले आफूलाई पनि उसले सम्हाल्न नसकिने गरी त्यो खाएर बस्ने रहेछ। त्यसपछि इन्द्र महाराजले ओहो यो सर्वमित्र राजाले ठुलै यो चाहिँ नष्ट हुने भ्रष्ट हुने कार्य गरेको रहेछ। यो राजा त साह्रै धर्मात्मा राजा हो, जनताको लागि खुसी दिने, राज्यको लागि चाहिँ उन्नति प्रगति गर्ने यो राजा। तर आज सुरापानको कारणले गर्दाखेरि यो राजा त लत्थ परेर पो बसिरहेको रहेछ। बाबा यो भएन, मैले केही उपकार गर्नु पर्यो भनेर शक्र देवराज इन्द्र चाहिँ एउटा ब्राह्मणको भेष लिएर एउटा ठूलो घोडा बोकेर आकाश मार्गबाट उडेर आएको रहेछ। अब यो भन्दाखेरि तपाईलाई अलिकति अर्कै होला है, तर चाहिँ जातकमा त्यस्तै उल्लेख गरेको छ। आकाश मार्ग भनेको आकाशबाट उडेर आएको भनेको, एउटा घोडा बोकेर चाहिँ आएछ, राजाको अगाडि आएछ आकाश मार्गबाट। अनि राजाको अगाडि आएर त्यो ब्राह्मण भेषधारी शक्र देवराज इन्द्रले के भनेछ त भन्दाखेरि यो घोडा किन्नुस्, यो घोडा किन्नुस्, जुन घोडामा साँच्चै स्वादिलो रसिलो मिठो रस मैले बोकेर आएको छु, ल लिनुहोस् महाराज, यो लिनुहोस्, यो किन्नुहोस् भनेर चाहिँ भन्न आइरहेको छ। यो म बिक्रीको लागि आएको छु भनेर भनेछ। राजाले यसो हेरेको त आकाश मार्गबाट एउटा चाहिँ हैन चाहिँ ब्राह्मण भेष लिएर चाहिँ एउटा ब्राह्मण चाहिँ आइरहेको रहेछ त्यो घोडा बोकेर। अनि राजा त्यो सर्वमित्र राजाले के भने त भन्दाखेरि आकाशको मार्ग लिएर हे ब्राह्मण तिमीले के घोडा बोकेर आएको छौ र जुन घोडा तिमीले चाहिँ पेय पदार्थ रसिलो स्वादिलो मिठो भनेर चाहिँ बिक्रीको लागि ल्याएको छौ, त्यो कस्तो पेय पदार्थ कस्तो मिठो रसिलो चीज हो र? मैले पनि त रसिलो मिठो पेय पदार्थ मैले पिइरहेको छु, कस्तो रस हो त्यो म पनि बुझौं। अब खाएको सुर उसलाई त अलिकति त खाइसक्यो, तैपनि उसले होसमा राखेर त्यो भेषधारी ब्राह्मणलाई हैन, अब त्यो त शक्र देवराज इन्द्र हो, के हो त्यो घोडा, ल भन तिमीले बिक्री गर्न ल्याएका छौ, किन्नको निमित्त त्यो घोडा के हो भन्ने त बुझ्नु पर्यो नि मैले भनेर चाहिँ राजाले भनेछ। राजालाई त्यही बेलामा इन्द्र महाराजले ब्राह्मण भेषधारी त्यो इन्द्र महाराजलाई यही बेलामा यो सुराको हानि नोक्सानी बारे यो राजाले बुझाउनु पर्यो। किन त भन्दाखेरि यो राजा त खासमा भन्ने हो भने त धर्मात्मा राजा हो, आमाको सेवा गर्ने, बुवाको सेवा गर्ने, परिवारप्रति कर्तव्य पूरा गर्ने, राष्ट्रप्रति आफ्नो जिम्मेवारी पूरा गर्ने यो राजा थियो। यसलाई त अब यो सुराको विषयमा चाहिँ यो जुन हानि नोक्सानी छ त्यसलाई बुझाइदिनु पर्यो भनेर राजा सर्वमित्रले कस्तो घोडा हो त्यो भन त हे ब्राह्मण भनेर चाहिँ भन्दाखेरि अनि त्यो चाहिँ ब्राह्मण भेषधारी इन्द्र महाराजले के भने त भन्दाखेरि हे महाराज यो घोडा न घिउको, यो घोडामा न घिउ छ, न तेल छ, न सक्खर छ, न महको नै हो। यो घोडा कुनै घिउ तेल सक्खर र महको होइन। यो घोडा साँच्चै भन्ने हो भने दोषले युक्त भएको यो घोडा हो। त्यसैले हे महाराज मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, म यस्तो घोडा बिक्री गर्न आइरहेको छु, राजा तपाईले चाहिँ चाहनुहुन्छ भने किन्न सक्छौ यो घोडा भनेर त्यो इन्द्र महाराजले त्यो घोडाको विषयमा व्याख्या गर्दै आयो। हे महाराज जसले यो घोडा किन्छ र जसले यो घोडामा भएको पेय पदार्थ पिउँछ त्यो मान्छे थल मलिएर लड्छ, खाल्टोमा लड्छ, ढलमा लड्छ, बाटोमा लड्छ, यता ढल्छ उता ढल्छ, आफ्नो यो शरीर आफैले सम्हाल्न नसकेर थल मलिएर त्यो मान्छे लडिरहेको हुन्छ यो पेय पदार्थ खायो भने। यस्तो पेय पदार्थ छ यो घोडामा, हे महाराज किन्छौ भने किन यो घोडा।
महाराज यो घडाको पिए पदार्थ पियो भने चाहिँ चित्तलाई विक्षिप्त पार्छ, चित्त संयम हुँदैन, चित्त विक्षिप्त हुन्छ। यो चित्तले के गर्छ, के गर्दैन, के हुनुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा पनि उसले चाहिँ केही छुट्याउन सक्दैन। यो हाम्रो यो चित्तलाई यो घडाको पिए पदार्थ पियो भने, खायो भने चाहिँ यसले हाम्रो यो चित्तलाई नै विक्षिप्त पार्दछ। यस्तो विक्षिप्त पार्ने, चित्तलाई विक्षिप्त पार्ने यस्तो पिए पदार्थ भएको यो घडा किन्छौ भने किन हे महाराज भनेर भनेछ। त्यसपछि अर्को के भनेछ त भन्दाखेरि, महाराज यो घडाको पिए पदार्थ पियो भने मान्छेहरू निर्वस्त्र नाङ्गो भएर हिँड्न पनि लजाउँदैन, निर्वस्त्र नाङ्गो भएको पनि चाल पाउँदैन। निर्वस्त्र नाङ्गो भएर लज्जा विहीन भई नाच गान हैन गाउँदै हिँडिरहने हुन्छ यो घडाको पिए पदार्थ पियो भने। यस्तो चाहिँ निर्वस्त्र नाङ्गो लज्जा विहीन भई नाच गान गाउने हुन्छ। यदि तपाईले किन्नुहुन्छ भने यो घडालाई किन्नु। कोही कोही मान्छे यो घडाको खायो पियो भने जंगलमा गएर लडिरहँदाखेरि बाघले खान्छ, स्यालले खान्छ, भालुले खान्छ, जीवन उसको चाहिँ कंकाल बन्छ। यस्तो भाडो किन्छौ भने किन हे महाराज। लज्जापन भनेको हुँदैन, बोली वचनमा कुनै शुद्धता हुँदैन, लाज शरम नभएर उनीहरूले बोली वचन गर्छ, व्यवहार गर्छ। यस्तो घडा किन्छौ भने किन हे महाराज। यो पृथ्वी यो संसार नै मेरै हो भनेर यो संसारको राजा आफूलाई ठानेर ऊ हिँडिरहेको हुन्छ। यस्तो घडा किन्छौ भने किन हे महाराज। कलह उत्पन्न गराउँछ, अभिमानी हुन्छ, घमण्ड हुन्छ, झै झगडा हैन, आफन्त इष्ट मित्र चिन्दैन, कलह उत्पन्न हुन्छ, अभिमान गर्छ, घमण्ड गर्छ। यस्तो घडा किन्छौ भने किन हे महाराज। सम्पत्ति विनाश गराइदिन्छ, धन सम्पत्तिको नाश, यो शरीरको नाश, मनको नाश, जीवनको नाश, विनाशै विनाश गर्ने यो घडा हो। किन्छौ भने किन हे महाराज। तर पिउँदाखेरि चाहिँ रसिलो हुन्छ, स्वादिलो हुन्छ, मजाको हुन्छ। हे महाराज किन्छौ भने किन। आमा बुवा प्रति गर्नुपर्ने मान सत्कार अभिमान पालन पोषण केही नगरिकन दुर्व्यवहार गर्छ। आमा पनि चिन्दैन, बाउ पनि चिन्दैन। त्यति मात्र होइन, धर्मधारी श्रमण भिक्षु ब्राह्मणहरूलाई पनि चिन्दैन, यिनीहरूलाई पनि अपमान गर्छ। सत्कार सेवा भनेको केही पनि हुँदैन। वाक काय वाक चित्त तिनवटै द्वारद्वारा उनीहरूले चाहिँ अकुशल कर्महरू गर्छन्। उनीहरूको शरीर बसमा हुँदैन, वचन बसमा हुँदैन, मन बसमा हुँदैन। यस्तो घडा किन्छौ भने किन हे महाराज। तर पिउँदाखेरि रसिलो हुन्छ, स्वादिलो हुन्छ, मिठो हुन्छ। जताततै साथी भाइहरू बीच, परिवार बीच, इष्टमित्र बीच, समाजमा झगडाको बिउ बन्छ, झगडाको बोट बन्छ। यस्तो घडा किन्छौ भने किन हे महाराज। चुगली गर्छ, झुटो कुरा बोल्छ, असत्य वचन बोल्छ, जसको कारणले यो वचन चाहिँ संयम गर्न नसकेको कारणले मुखमा जे आयो त्यही उकिल्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ झै झगडा कलह अशान्ति फैलिन्छ। यस्तो घडा किन्छौ भने किन हे महाराज। तर पिउँदाखेरि खाँदाखेरि मिठो हुन्छ, रसिलो हुन्छ र स्वादिलो हुन्छ हे महाराज। मानसिक रूपमा नष्ट हुन्छ, बुद्धि भ्रष्ट हुन्छ, इज्जतको कुनै मतलब हुँदैन हैन। आफ्नो प्रतिष्ठा केही पनि उनीहरूलाई चाहिँ कोही मतलब हुँदैन। लज्जा शरम भनेको हुँदैन, विहीन भएर हिँड्छ। उसले के बोलिरहेको छ, के गरिरहेको छ, के जानिरहेको छ भनेर पनि कुनै काम कारबाहीहरूमा उसलाई लज्जा र भय भनेको हुँदैन हे महाराज। यस्तो घडा किन्छौ भने किन। खाँदाखेरि मिठो हुन्छ, स्वादिलो हुन्छ, रसिलो हुन्छ। सुरापान
जसको यो घडामा जे चीज छ त्यसलाई सुरा भनिन्छ। त्यसले पान गर्यो भने जुन सुरा पानले गर्दाखेरि मायावी पूर्व देवहरू देवी देवताहरू पनि त्रेटिङ्स देवलोकबाट सुरापानको कारणले गर्दाखेरि उनीहरू त्यस्तो त्रेटिङ्स देवलोक जस्तो स्वामित्व पाएर पनि सुरापानको कारणले उनीहरू झरेर उनीहरूले दुःख भोग गर्नु परेको छ। यस्तो दोषयुक्त भएको यो घडा हो महाराज, यदि तपाईँ किन्नुहुन्छ भने किन्नुस्, तर पिउँदाखेरि मजा हुन्छ, खाँदाखेरि मजा हुन्छ, पिउँदाखेरि रसिलो हुन्छ, पोसिलो हुन्छ। हे राजन, यसमा घिउ छैन, तेल छैन, सक्खर छैन, मह छैन, यसलाई सुरा भनेर जान्नु हे महाराज। जुन खाँदाखेरि चाहिँ रसिलो हुन्छ, स्वादिलो हुन्छ र मिठो हुन्छ, तर यो सुरा भनेको चिज दोषले युक्त हुन्छ हे महाराज। यस्तो सुरा, यस्तो दोषले युक्त भएको घडा मैले बोकेर बिक्रीको लागि मैले ल्याएको छु। हे महाराज, तपाईँ किन्नुहुन्छ भने किन्नुहोस्। खाँदाखेरि मिठै हुन्छ, पिउँदाखेरि मिठै हुन्छ, रसिलो हुन्छ, स्वादिलो हुन्छ। हे महाराज, किन्नुहुन्छ? किन्नु भनेर त्यो भेषधारी इन्द्र महाराजले त्यो सुरापानको विषयमा जुन चाहिँ दोष छ, जसले यस्तो यस्तो हानि नोक्सानी गर्न सक्छ भनेर त्यो सुरापानको विषयमा दोषयुक्त धर्मदेशना जस्तै गरेको भयो नि त त्यो इन्द्र महाराजले, होइन? त्यो राजा त त्यो इन्द्र महाराजले त्यो बोकेर आएको घडा चाहिँ सुरा रहेछ। इन्द्र महाराजले त के भने त भन्दाखेरि जुन तपाईले त्यो खाइरहेको हो त्यस्तै हो यो पनि, त्यसलाई पनि सुरा भन्छ, यसलाई पनि सुरा भन्छ। यो सुरा भनेको यस्तो दोषयुक्त छ, यसमा न घिउ हुन्छ, न तेल हुन्छ, न सक्खर हुन्छ, न मह हुन्छ। यसलाई सुरा भनी जान्नु हे महाराज, जसले जीवनलाई तहस नहस बनाइदिन्छ। धन मान प्रतिष्ठा जीवन इज्जत सब तहस नहस बनाइदिन्छ। महाराज, तपाईँ त मजाले खाइरहेको छ, तपाईँ मजाले पिइरहेको छ, आफ्नो कर्तव्य परायण पनि भएको छैन, आफ्नो जिम्मेवारी के पनि थाहा छैन। महाराज, तपाईँको बुवा आमा परिवार र देशको लागि जुन कर्तव्य जिम्मेवारी त्यो पनि भुलाइदिन्छ। यस्तो घडा हो यो सुरा भनेको। महाराज, किन्नुहुन्छ भने किन्नुहोस्। खाँदाखेरि मिठै हुन्छ, पिउँदाखेरि मिठै हुन्छ, रसिलो हुन्छ, होइन, स्वादिलो चाहिँ हुन्छ। महाराज, ल किन्नुहुन्छ महाराज भनेर चाहिँ भन्न थालेछ। राजालाई त्यति मात्र भनेपछि राजाको त तपाईको त्यो धर्मात्मा राजा हो नि त, त्यो पनि त्यो राजाको त तपाईको चाहिँ अँध्यारोमा हिँडेको मान्छेलाई ज्योति पाएको जस्तो, बाटो बिराएको मान्छेलाई बाटो पाएको जस्तो, तिर्खाएको मान्छेलाई पानी पिएको जस्तो, थकाइ लागेको मान्छेलाई चौतारा मिलेको जस्तो, बाबा गर्मी भइरहेको मान्छेलाई हावा चलेर शीतल भएको जस्तो उसको मन त यति शीतल आनन्द भयो कि त्यो देवराज इन्द्र महाराजको त्यो चाहिँ उपदेश सुनेर त्यो राजा त खुसी भएर त्यो देवराज इन्द्रलाई हेरेर के भन्यो त भन्दाखेरि, ओहो, अब उसलाई देवराज इन्द्र भनेको पनि थाहा छैन नि, होइन? उसले त ब्राह्मण ऋषि भेषबाट आएको ब्राह्मण भन्डानेको त। ओहो ब्राह्मण, यस्तो कुरा मलाई आफ्नो आमा बुवाले पनि सिकाएको छैन, तर हे ब्राह्मण, तिमीले मलाई यसरी चाहिँ यो चाहिँ ज्योति दिइदियो कि म आँखा भए पनि अन्धो भइरहेको यो मान्छेलाई तपाईले ज्योति दिएर मेरो आँखाको औचित्य बढाइदियो, सबै चिजहरू छर्लङ्ग पारिदियो। आमा बुवाले उपकार नगरेको कुरा नगरेको तिमीले मलाई उपकार गर्यो। साँच्चै यो सुरापानमा भनेको त यत्रो दोष रहेछ बा, यत्रो दोष रहेछ। यसरी खाँदाखेरि यसरी मिठो रसिलो हुने यो चिज सुरा भन्दो रहेछ, र यो सुराले यत्रो दोष छ। त्यस्तो दोषयुक्त चिजलाई मैले खाइरहेको छु, अझै पनि किन्नको लागि के घडा हो भनेर मैले सोधिरहेको छु। त्यसैले
यो सुरा भनेको चिज त साह्रै दोषयुक्त रहेछ। तिमीले मलाई आमा बुवाले भन्दा पनि ठूलो उपकार गरेका रहेछौ। हे ब्राह्मण, म तिमी प्रति धेरै आभारी भए, म खुसी भए, त्यसैले म तिमीलाई चाहिँ उपहार दिन चाहन्छु, इनाम दिन चाहन्छु। खुसीका साथ 5 वटा श्रेष्ठ गाउँ तिम्रो लागि भयो। 100 जना दासीहरू तिम्रो लागि सेवा गर्नको लागि मैले छुट्याएँ। 400 वटा गाई गोरुहरू कामकाजको लागि 400 वटा गाई गोरुहरू पनि मैले तिमीलाई उपहार दिएँ, इनाम दिएँ। श्रेष्ठ श्रेष्ठ घोडा जही 10 वटा रथ पनि मैले तिमीलाई पनि दिएँ। र अन्तिम मेरो इच्छा भनेको मेरो कल्याणकारक आचार्य भएर तिमी मेरो जीवन उपरान्त बसिदेऊ। तिमी जस्तो आचार्य पायो भने त मैले आफ्नो जीवनलाई कति धन्य बनाउन सक्ने रहेछ। आमा बुवाले गर्न नसकेको उपकार भनेको आचार्यहरूले गर्छ। तिमी त साह्रै कल्याणकारक आचार्य हुने क्षमता रहेको व्यक्ति हो। त्यसैले मैले तिमीलाई उपहार दिए। 5 वटा गाउँ, 100 जना दासहरू, 400 गाई घोडाहरू, 10 वटा श्रेष्ठ घोडा जरित रथ पनि मैले तिमीलाई दिए। तर हे ब्राह्मण, तपाईं मेरो आचार्य भएर रहनुहोस्। अब आइन्दा तपाईंकै ज्ञान बुद्धि पाएर मैले मेरो जीवन पनि मैले धन्य बनाउने छु, परिवारप्रति पनि मैले कर्तव्य पूरा गर्ने छु, आमा बुवाहरूप्रति गर्नुपर्ने काम कर्तव्य फेरि म गर्नेछु, र यो राष्ट्रको लागि पनि मैले जुन राजाको धर्म छ त्यो पनि मैले निभाउने छु। त्यसको लागि मलाई मार्गदर्शकको रूपमा तपाईं कल्याणकारक आचार्य भइदिनुहोस् भनेर मैले तपाईलाई इनाम दिए भनेर चाहिँ राजाले त्यो ब्राह्मणलाई त्यसरी भन्दाखेरि इन्द्र महाराज हो त्यो, त्यसले चाहिँ अनि भनेछ कि महाराज, मलाई तपाईले चाहिँ ब्राह्मण भनेर ठान्नु भयो होला, तर वास्तवमा म ब्राह्मण होइन। महाराज, तपाईं धर्मात्मा राजा, तपाईं सर्वमित्र धर्मात्मा राजा भएर पनि यो सुरापानको कारणले गर्दाखेरि भ्रष्ट भएर गएको, नष्ट भएर कति राज्यहरू भ्रष्ट भइसक्यो। यो सुरावरणीको कारणले कति नगरवासीहरू चाहिँ उठेर चाहिँ जीवन जिरहँदाखेरि पनि भ्रष्ट भयो, नष्ट भयो, मरेर पनि दुर्गतिमा गइसक्यो। यही कुरालाई सिकेर हे महाराज, तपाईले पनि यसरी चाहिँ धार्मिक पूर्वक राज्य सञ्चालन गरेको यो राज्यमा यसरी यो सुरापान प्रवेश गरिसकेपछि यो राज्य पनि तहस नहस हुने देखेर मैले भेष धारण गरेर, म ब्राह्मणको भेष धारणमा आएको, म देवराज इन्द्र हुँ भनेर चाहिँ आखिरमा त्यो भेषधारी ब्राह्मणले त्यो हैन आफ्नो चाहिँ मूल रूप स्वरूप इन्द्र महाराजको चाहिँ देवराज इन्द्र महाराजको दर्शन पनि दिए र भने, महाराज, मलाई अरू केही इनाम चाहिँदैन, मलाई अरू केही उपहार चाहिँदैन, बस तपाईले यो सुरापानबाट अलग भएर शीलमा प्रतिष्ठित भएर राज्य सञ्चालन गर्नुहोस्। तपाईले मैले प्राप्त गरिरहेको जुन स्वर्गमय संसार छ त्यो जस्तै तपाईले यही लोकमा स्वर्गमय संसार पाउन सक्नुहुनेछ। त्यसैले यो सुरापान भनेको चाहिँ नारकीय जीवन जिउने एउटा मार्ग हो। यसलाई त्यागेर तपाईं शीलवान भएर, चरित्रवान भएर, शीलमा प्रतिष्ठित भएर तपाईले यो राज्य सञ्चालन गर्नुहोस् र तपाईं यही लोकमा नै तपाईले स्वर्गमय जीवन बिताउनुहोस् र परलोक आएपछि इन्द्र महाराजको जस्तो सुगति लोक, स्वर्ग लोकमा तपाईलाई स्वागत गर्न चाहन्छु भनेर इन्द्र महाराज त्यहाँबाट आकाश मार्गबाट फर्केर गए। त्यति बेलादेखि राजाले के थाहा पाए त भन्दाखेरि यो सुरापान गर्नु भनेको त नारकीय जीवन बिताउनु हो। यस्तालाई त्यागेर शीलमा प्रतिष्ठित हुन सकियो भने बाचुन्जेल पनि स्वर्गीय जीवन जिउन पाउने रहेछ र मरणपछि पनि स्वर्ग लोकमा पुग्ने रहेछ। यस्तो जीवन मैले किन त्यागौं भनेर
आखिरमा त्यो राजाले त्यो 500 वटा घोडाहरूलाई चाहिँ लत्थीले हानेर सबका सब फुटाएर त्यो सुरा, त्यो रक्सी, जार रक्सीको त्यो घडाहरू, सुरापानको मध्यपानको त्यो घडाहरू सबै फुटाएर बगाएर पठाएछ र आफू शीलमा प्रतिष्ठित भएर दानादि कुशल कर्म, शीलादि कुशल कर्म, भावनादि कुशल कर्म गरेर आखिरमा त्यही पुण्य कुशलको कारणले गर्दाखेरि बाचुन्जेल पनि सर्वमित्र राजाले यही लोकमा स्वर्गमय जीवन बिताए र त्यही कुशल पुण्यको अनुभवले मरेपछि ऊ कहाँ गए? स्वर्गलोक। हामीले चाहिँ स्वर्गलोक भन्यो भने तपाईले राम्रोसँग बुझ्ने भएको कारणले सुगति देवलोक स्वर्गलोकमा बितेर पनि गए। त्यसैले सुरापान भनेको चाहिँ त्याग्न सक्नु भनेको चाहिँ यही लोकमा स्वर्गमय जीवन बिताउनको निमित्त आधार भइदिन्छ त्यो शील, सुरापान त्याग्नुको शील। त्यस्तै गरी जीवन उपरान्त पनि स्वर्गमय जीवन बिताउने सक्ने क्षमता भएको हो त्यो शील, जसलाई हामीले सुरापान त्याग्नु भनेर भन्छ। त्यसैले पञ्चशीलमा अन्तिमको रूपमा सुरा मेरयो मज्जपमाद थाना वेर मने शिक्षा पदङ समाधियामी भनेर हामीले शील लिएका हुन्छौँ। त्यस्तो शील मात्र हामीले पालन गर्न सकियो भने यही जन्ममा नै हामीले स्वर्गमय जीवन बिताउन सक्छौं। मरेपछि स्वर्ग जाउँला भनेर तपाईले चाहिँ भन्नै पर्दैन। यही स्वर्गमय जिउने मान्छेहरू मरेपछि स्वर्ग त जान्छ नि, कहाँ जान्छ अर्को ठाउँमा, हैन? त्यसरी चाहिँ राजाले त्यसरी चाहिँ बितेर गएर चाहिँ आखिरमा स्वर्गलोक गए। तर घटना कस्तो छ त भन्दाखेरि नराम्रो काम जब उत्पन्न हुन्छ त्यो चीज चाहिँ भित्र लुकेर बसिरहेको हुन्छ। राजा चाहिँ बितेर गए पनि आखिरमा जम्बुद्वीप भरि नै आखिरमा सुरापान चाहिँ फैलिएर व्याप्त फैलिएछ। कसैले रोक्न सकेन यो सुरापान गर्ने, कसैले आखिर त रोक्नै सकेन। यो सुरापानको यो स्वाद थाहा पाइसकेपछि अरूहरूले पनि अब बिस्तारै बिस्तारै लुकी छुक्काई आखिरमा त हैन यो उत्पन्न भइसकेको यो अकुशल यो चाहिँ चीजहरू भएको कारणले यो सुरापान कहिले पनि नष्ट भएन रे, जम्बुद्वीप भरि व्याप्त भयो रे। जसले त्यो सुरापान खाए उनीहरूको जीवन नारकीय भयो, मरेर गए पनि दुर्गतिमा पुगे। जसले चाहिँ यो सेवन गरेन, नगर्नेहरू स्वर्गीय जीवन बिताए, मरेपछि पनि स्वर्गलोकमा पुगे रे। त्यो जम्बुद्वीपको सारा जम्बुद्वीप भनेको ठुलै छ नि, हैन? हिमाल भेगको तलपट्टिको जति पनि फाँट छ त्यसलाई जम्बुद्वीप भनिन्छ। त्यो जम्बुद्वीपमा आखिर त राजाले जतिसुकै प्रयास गरेर रोके तापनि ऊ त आफूले रोके पनि र मरेपछि स्वर्गलोक गए। तर त्यो अकुशल हुने त्यो कार्य भनेको त्यो सुरु भइसकेपछि रोक्न त्यस्तै गाह्रो हुन्छ। आखिरमा जम्बुद्वीपमा त्यसले धेरै नोक्सान गरे रे। भगवान बुद्धले यो जातक देशना गरिरहनु भएको बेलामा अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि त्यति बेलाका त्यो राजा जो छ, त्यो राजा भनेको अहिलेको आनन्द भन्टे नै त्यति बेलाको सर्वमित्र राजा हुनुहुन्छ भने त्यो शक्र देवराज इन्द्र को हुनुहुन्छ त भन्दाखेरि अहिलेको रूपमा म तथागत नै त्यति बेला बोधिसत्वको रूपमा शक्र देवराज इन्द्र भएर जन्मिने म नै हुँ। यानी कि त्यति बेला भगवान बुद्ध इन्द्र महाराज भएर जन्मेको रहेछ। इन्द्र महाराज भएर जन्मेको भगवान बुद्धले त्यो आनन्द, त्यो जो राजा भएर जन्मेको छ त्यसलाई चाहिँ त्यसरी उपदेश दिएको रहेछ। यसरी भगवान बुद्धले विशाखा र उसको साथीहरूलाई र अन्य मान्छेहरू जहाँ उपस्थित भइरहेका हुन्छन् तिनीहरूलाई चाहिँ यो कुम्भ जातक देशना गरेर सबैलाई धर्म सार्थक तुल्याए। कति श्रोतापन्न भए, हैन? त्यो साथीहरू त पहिल्यै श्रोतापन्न भएको। यसरी यो कुम्भ जातक चाहिँ सबैको लागि सुनेर सबैको लागि यो देशना सार्थक भए। राजा आनन्द हो भने शक्र देवराज इन्द्र स्वयं भगवान शास्ता नै हुनुहुन्थ्यो। यसरी
हाम्रो कुम्भ जातकको यो उपदेश यही सकिन्छ। अब तपाईहरु आफैले बुझ्नुहोला यो सुरापान भनेको कहाँबाट सुरु भएर कसरी यसले विनाश निम्ति आए र उत्पादन गर्ने मान्छेहरूको पनि गति के भयो र त्यो सेवन गर्ने मान्छेहरूको पनि गति के भयो र त्यसलाई चाहिँ छोड्नेहरूको गति के भयो भन्ने विषयलाई आजको यो कुम्भ जातकले प्रष्ट तुल्याएको छ। र तपाईहरुले पनि अब पक्कै पनि आफ्नो स्तरले यो कुम्भ जातकलाई सायद तपाईले बुझ्नु भयो होला। धेरै कुरा मैले चाहिँ अब व्याख्या नगरौं क्यारे, धेरै समय पनि गइसकेको छ। धेरै व्याख्या गरेर मात्र धेरै बुझिने होइन, तपाईहरुले आफ्नो क्षमता अनुसार अवश्य पनि बुझिन्छ। तैपनि अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो सुरापान भनेको चीजले कहिले पनि तपाईलाई है राम्रो गर्यो असल गर्यो भन्ने हुँदैन। त्यसैले यसलाई त्याग्नुमा नै जाति छ, त्याग्नुमा नै कल्याण छ, मंगल छ भनेर भगवान बुद्धले पञ्चशीलमा पनि 5औं नम्बरको रूपमा यो सुरा मेरय मज्ज पमादथाना वेरमणि सिक्खापटं समाधि यामे हैन, यो चाहिँ लागु पदार्थ सेवन गर्ने, मद्यपान सेवन गर्ने, जुन खाँदाखेरि पिउँदाखेरि प्रयोग गर्दाखेरि म लत्थिन्छ, म बेहोस हुन्छ, त्यस्ता चीजबाट म अलग भएर बस्ने शीललाई म ग्रहण गर्दछु भनेर भनेको भयो। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्नेहरूले साँच्चै तपाईहरुले पनि यस्ता चाहिँ दोषयुक्त सुरा पानलाई त्याग्न सकियो भने यही जन्ममा हामीले स्वर्गमय जीवन बिताउन सकिन्छ र मरण पश्चात पनि हामी स्वर्गलोकमा पुग्न सकिन्छ भन्ने यो सन्देशमूलक यो कुम्भ जातक लाई यही टुंग्याउँदै आजको उपदेश यही समाप्त भएको म घोषणा गर्न चाहन्छु। र अन्तमा हामीले जति पनि प्राप्त गरेको जुन पुण्यहरू छ यो पुण्यको अनुभवले विशेषतः हाम्रा गुरुवर ज्ञान पूर्णिक भन्तेलाई निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस्, आधार होस् भनेर चाहिँ हामीले आशिका गरौं, कामना गरौं, पुण्य अनुमोदन गरौं। र साथसाथै जति पनि हाम्रा उपासक उपासिकाहरू हुन्छन्, कसैको चाहिँ जन्मदिन परेको छ होला, कसैको चाहिँ बिरामी भइरहेको छ होला, कसैको चाहिँ कार्य सिद्धिको लागि होला, कसैको आफन्तहरू बितिरहेको होला, त्यो सबै बितिरहेकाहरूलाई पनि यो पुण्य अनुमोदन गरौं र बाँचेकाहरूलाई पनि मैत्रीको रूपमा जीवन सफल होस्, मंगल होस्, कल्याण होस् भनेर चाहिँ अन्तिममा हामी सबैले शुद्ध चित्तले चाहिँ यो पुण्य अनुमोदन गर्नको निमित्त सबैले हात जोडेर 3 पल्ट साधुकार दिनु होला। साधु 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 इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो, एतावता चाम्येहि सम्पदं पुण्य सम्पदं साब्बे देवा अनुमोदन्तु साब्ब सम्पत्ति सिद्धिया, एतावता चाम्येहि सम्पदं पुण्य सम्पदं साब्बे सत्ता अनुमोदन्तु साब्ब सम्पत्ति सिद्धिया, एतावता साम्येहि सम्पदं पुण्य सम्पदं साब्बे भूता अनुमोदन्तु साब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। भोलि पनि 9 बजे अवश्य भेटौँला। आजको लागि बिदा माग्दैछु। आजको दिन सबैको मंगलमय होस्, कल्याणमय होस्। भवतु सब मंगलं।